फिदिम नगरपालिका समुद्र सतहबाट 1380 फिट, फिदिम 4 माझीटारदेखि 1737 फिट लुङरुपाको छिन्तापु डाँडा उचाइमा अवस्थित छ। पुरानो संरचनाका 8वटा गाउँ विकास समितिलाई मिलाएर पुनर्संरचना गरिएको यसको क्षेत्रफल 192.5 वर्ग किलोमिटर रहेको छ। राष्ट्रिय जनगणना 2068 अनुसार 26,034 महिला, 23,167 पुरुष गरी 49,201 जनसङ्ख्या रहेको छ। यस नगरपालिकामा ऐतिहासिक, पर्यटकीय र धार्मिक स्थलहरू रहेका छन्। ती स्थलहरूको प्रचार प्रसार र प्रवर्धन गर्न आवश्यक देखिएको छ। यस्तै यस नगरका नगरवासीहरू बजारमा व्यापार व्यवसाय गर्दछन् भने ग्रामीण भेगमा बढी कृषि पशुपालनतर्फ लागेको पाइएको छ। ग्रामीण भेगका जनताको मुख्य आम्दानीको स्रोत भनेकै कृषि र पशुपालन हो। यस फिदिम नगरपालिकाले अब 77-78 का लागि अब नीति तथा कार्यक्रम बनाउँदैछ। नगरले बनाउने नीति तथा कार्यक्रम र बजेटमा के विषयवस्तुलाई प्राथमिकतामा राख्नु पर्दछ त? नगरवासीहरू के भन्छन् त? नगरले बनाउन लागेको नीति तथा कार्यक्रम र बजेट प्रति उनीहरूको आशा र अपेक्षा के छ त? हामीले फिदिम नगरपालिका वडा नम्बर 1 देखि 14वटै वडाका नगरवासीको आशा अपेक्षा, गुनासो, पिरमर्का, दुखेसोलाई समेटेका छौं। हामीले नागरिकको अभिमत संकलन गर्दै जाँदा सबै वर्ग, समुदाय, क्षेत्र, भूगोल, लिङ्ग, उमेर समूह, राजनीतिक दल, सङ्घ संस्था, आदिवासी जनजाति, महिला, दलित, अल्पसंख्यक, पिछडिएको वर्ग, अशक्त, अपाङ्गता सबै क्षेत्रलाई प्रतिनिधित्व गराएका छौं। उनीहरूले जनप्रतिनिधि, कर्मचारी र समग्र नगर टिमलाई गरेको सल्लाह सुझाव, आग्रह अनुरोधलाई समेट्ने कोसिस गरेका छौं। अब यहाँहरूलाई हामीले क्रमशः फिदिम वडा नम्बर 1 देखि 14वटै वडाका नागरिकको अभिमत राख्दैछौं। नमस्कार। यतिखेर हामी यो पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 1 मा रहेका छौं र विशेष गरी यो वडा नम्बर 1 को यहाँलाई दृश्य देखाउन चाहन्छौँ। हामी यो बजार एरिया हो, सदरमुकाम फिदिम बजारको, र यो यहाँलाई चाहिँ जानकारी गराउँ कि विशेष गरी यो फिदिम नगरपालिकाले अब 77-78 का लागि जुन नीति तथा कार्यक्रम र बजेट लिएर आउँदैछ र यस वडाका नागरिकहरूको हामी अहिले अभिमत सङ्कलन गरिराखेका छौँ कि अबको आउने बजेट कस्तो रहनेछ त। र विशेष गरी यो जनप्रतिनिधिहरू निर्वाचित भएर आएको पनि लगभग चाहिँ 3 वर्ष बितिसकेको छ। यस्तो अवस्थामा 3 वर्षको अवधिमा ती जनताको मत पाएर आएका जनप्रतिनिधिहरूले जनताको आशा अपेक्षा अनुरूपको काम गर्न सफल भयो कि भएनन् त? के भन्छन् यस वडाका नागरिकहरू? हामी यस वडाका नागरिकहरूको मनोभावना, उहाँहरूको चाहिँ गुनासो हामी चाहिँ राख्न चाहन्छौँ। नमस्कार, म रामप्रकाश समथिङ, फिदिम नगरपालिका भानुमार्ग 5 थर। आगामी बजेट चाहिँ के आउनु पर्यो यो 77-78 मा भने चाहिँ पहिलो प्रथम त हामीले कृषिमा दिनु पर्यो। कि हामीले भारतबाट अहिलेसम्म तरकारीको कारणले हाम्रो अरबौं रुपियाँ गइरहेको छ र हामीले स्थानीय रूपमा र 1 नम्बर र नगरपालिकाले पनि जुन हाम्रो कति कृषिहरू उत्पादन गर्नुपर्ने छ त्यसलाई प्राथमिकता दिनु पर्यो। कोरोना महामारीले चाहिँ विश्व आतङ्क भइरहेको अवस्थामा अब हामीले चाहिँ नीति तथा कार्यक्रमहरू र योजनाहरू बनाउँदाखेरि चाहिँ वडाहरूलाई चाहिँ साना साना उपभोक्ता समिति गठन गरेर एउटा सानो बाटो बनाऊ भनेर आफ्ना भोटर्सहरूलाई गरिखाने बाटो नबनाइदिएर विशुद्ध एकदम जो किसानहरू छन्, कृषकहरू छन्, कृषकहरूले चाहिँ आत्मनिर्भर हुनको लागि र कृषकहरू अब कृषिको विकल्प देशमा रहेन, विश्वमै पनि देखिरहेको त्यही छ। र कृषकहरूलाई चाहिँ राहतका प्याकेजहरू ल्याउने गरेर अनुदानका कुराहरू कृषकहरूलाई ल्याउने गरी चाहिँ नीति तथा कार्यक्रमहरू ल्याउनु पर्यो। र बजेट बनाउँदाखेरि अब गरिखाने किसिमको बजेट बनाउनुपर्छ। यो बाटै मात्रै खन्ने ऊ मात्रै होइन, बाटो खन्नु अहिले चाहिँ सबैलाई एउटा के हो भने कमाइ खाने भाँडो भयो बाटो। यो बाटो मात्रै बनाउनु हुँदैन र रोजगारीलाई रोजगार दिन सक्ने किसिमको चाहिँ बजेट बनाउनुपर्छ। नमस्कार, म लोकेन्द्र आले मगर, फिदिम नगरपालिका वार्ड नम्बर 1 लखनमार्ग निवासी। विशेष गरेर
अहिले यो स्थानीय तहमा आर्थिक वर्ष 2077-78 को वार्षिक नीति योजना कार्यक्रममा मेरो आफ्नो व्यक्तिगत धारणा अनुसार चाहिँ अहिले विश्वमा फैलिरहेको यो कोरोनाको यो सङ्क्रमणको घडीमा विशेष गरेर अहिले राज्यले यिनै यो 2-4वटा विशेष गरेर कार्यक्रमहरूमा चाहिँ अब बजेट तर्जुमा गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने अब स्वास्थ्य, शिक्षा र कृषि। दुर्गाराज खत्री, शिक्षक फिदिम मावि। अब अहिले यो लकडाउनको अवस्थामा कुनै पनि स्थानीय निकायले योजना बनाउँदा, बजेट बनाउँदाखेरि स्वास्थ्यमा विशेष जोड दिनुपर्ने अवस्था छ। अनि त्यस्तै गरेर शिक्षा क्षेत्र झन् पुरा डामाडोल भएको अवस्था छ। त्यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि बजेट गर्नुपर्ने, छुट्याउनुपर्ने हुन्छ। त्यस्तै गरेर महत्त्वपूर्ण आधार भनेको हाम्रो बाँच्ने आधार भनेको कृषि हो। यसरी कृषिमा पनि बजेटलाई प्राथमिकता दिएर बजेटका योजनाका कार्यक्रम अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ। म रमेश मगर प्रधानाङ्ग, फिदिमवासी, फिदिम नगरपालिकावासी। म यो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले चाहिँ सबैभन्दा पहिला चाहिँ अहिलेको यो कोभिड-19लाई मध्यनजर गरी स्वास्थ्यमा चाहिँ बजेट पहिलो प्राथमिकतामा राखेर बजेट ल्याउनुपर्छ। त्यसपछि कृषिलाई पनि ल्याउनुपर्छ र शिक्षालाई पनि ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। म यमनाथ काफ्ले, व्यवसायी, पाँचथर उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष पनि हो। अब नगरपालिकाले आगामी आर्थिक वर्षको बजेट ल्याउँदाखेरि विशेष गरेर मलाई लागेको चाहिँ नगर क्षेत्रभित्रका सडकहरूलाई पहिलो प्राथमिकतामा राखेर कालोपत्रे, सँगसँगै मलाई लागेको चाहिँ के हो भने नगरको आसपासमा कृषियोग्य जमिनहरू प्रशस्तै छ। ती जमिनहरूमा चाहिँ अर्ग्यानिक उत्पादनतिर चाहिँ विशेष गरेर फोकस गर्नुपर्छ। नमस्कार, म नवराज घिमिरे, महासचिव पाँचथर उद्योग वाणिज्य सङ्घ। विशेष गरी फिदिम नगरपालिका र समग्र जिल्लाको गाउँपालिकाहरूको बजेट आउँदाखेरि यो आउने आर्थिक वर्षको बजेट भनेको व्यवसाय मैत्री आउनुपर्छ। जिल्लामा उत्पादन भएका सामानहरू निकासी हुने अवस्था अहिले छैन। धेरै कुरामा हामी चाहिँ सब्जी लगायतमा चाहिँ हामी आत्मनिर्भर बन्न सक्छौँ। तर एउटा गाउँपालिकामा उत्पादन भएको सब्जीहरू बजार नपाएर नगरपालिका क्षेत्र अथवा अन्य गाउँपालिकामा पुग्न सकेको छैन। यो कुराहरूलाई प्राथमिकता दिनु पर्यो अनि व्यावसायिक मैत्री हुनु पर्यो। म सन्तोष श्रेष्ठ, फिदिम नगरपालिका वडा नम्बर 1 निवासी। विशेष गरेर चाहिँ अब जुन यो विश्वको महामारीको रूपमा आइरहेको यो कोरोना भाइरसको कारणले जुन अर्थतन्त्र, नेपालको अर्थतन्त्र अस्तव्यस्त बन्ने लगभग निश्चित नै छ। यस सन्दर्भमा सबै तहबाट नेपाल सरकारले बनाउने जुन आगामी आर्थिक वर्ष 77-78 को जुन योजनाहरू छन् त्यो तपाईँको सङ्घीय सरकार, प्रदेश सरकार हुँदै स्थानीय सरकारसम्म आइपुग्दाखेरि स्थानीय सरकारले पनि विशेष गरेर कृषि केन्द्रित कार्यक्रमहरू चाहिँ बनाउनुपर्छ भन्ने जस्तो लागेको छ मलाई। अब अहिलेको स्थितिमा सरकारले निर्माण मात्रै काम गरेर हुँदैन हैन, जनताको घर दैलोमा पनि जानु पर्यो हो। अब त्यो त मैले भन्नुभन्दा पनि जनताहरू कति मारमा परेको छ भने सर्वविदितै छ। तथापि अब यो बजेटलाई चाहिँ यहाँनिर खाने मैले आफ्नो पार्टीको जहाँ पहुँच छ हो त्यहाँ चाहिँ खाने मात्रै मैले देखिरहेको छु क्या। मैले काम गर्ने 8 लाखको, 5 लाखको, 7 लाखको एउटा समिति गठन गर्ने, त्यसमा सर्वदलीय समिति पनि छैन। काङ्ग्रेसको छ भने काङ्ग्रेसको मात्रै छ, राप्रपाको छ भने राप्रपा, एमाले छ भने एमाले। यो चाहिँ एकदम गलत नीति हो। चुनावको मुखमा चाहिँ सर्वदलीय हरेक कुराहरू खोजिन्छ। प्रशासनले पनि त्यो कुराहरू निगरानी राख्नुपर्छ। हामी नेपालीहरूलाई अत्यावश्यक पर्ने धान खेतीलाई पहिलो प्राथमिकतामा राख्न सक्छौँ भने दोस्रोमा नगदे बालीलाई हामीले प्राथमिकतामा राखेर विकासको मोडल तयारी गर्न जरुरी देखिन्छ। आज हाम्रो यस नगरपालिका क्षेत्रभित्र पर्ने 14 वडाभित्र हामीले अत्याधिक धेरै नगदे बालीको लागि हामीले लगानी गर्न सक्ने प्रशस्त भूमिहरू छन्। यस भूमिमा आज हामीले त्यस नगदे बालीलाई अलैँची, अदुवा, कुच्चो र विभिन्न जडीबुटी
समेत हामी लगानी गर्न सक्छौँ। हातेकागजको उद्योग स्थापना गर्न सक्छौँ। अहिलेको यो जर्जर अवस्थाले जति कुराहरूलाई बिगार्दछ, जति कुरामा प्रभाव पार्दछ त्यो या सकारात्मक होस् या नकारात्मक, सकारात्मक प्रभाव त कमै पार्छ। यदि चुनौती पनि हुनसक्छ, त्यो चुनौतीको रूपमा लियौँ भने भोलि त्यसले सकारात्मक बाटो पनि लिन्छ, त्यसको चाहिँ तपाईँको रिजल्ट सकारात्मक पनि आउँछ। नकारात्मक कारणबाट पनि सकारात्मक रिजल्ट चाहिँ ल्याउन सकिन्छ। तर चाहिँ तपाईँको अहिलेको मुख्य चुनौतीलाई सम्बोधन गर्न सक्ने गरीको बजेट नगरपालिकाले प्रस्तुत गर्नुपर्दछ, वडापालिकाहरूले प्रस्तुत गर्नुपर्दछ र अहिलेको समस्यालाई चाहिँ सम्बोधन गर्ने गरीको अवस्था चाहिँ जनप्रतिनिधिहरूले आफूलाई पनि तम तयार पारेर अगाडि आउनुपर्दछ। अब अहिले विश्व महामारी यो कोरोना भाइरसको ले गर्दाखेरि अत्यन्तै दयनीय अवस्था छ। अब यस्तो अवस्थामा अत्यन्त संवेदनशील, अत्यन्त उहाँ फिल्म नगरपालिकाले अब नीति कार्यक्रम प्रोजेक्ट तर्जुमा गर्नु अपरिहार्य छ। अब अहिलेको सन्दर्भमा धेरै अब विशेष गरेर अब मजदुर होइन आम अब निम्न तहका नागरिकहरूलाई अत्यन्तै दुःख पीडा भोगिरहेका छन्। अब उनीहरूलाई अत्यन्तै आर्थिक कमजोरको कारणले गर्दाखेरि कसरी हुन्छ आर्थिक को विशेष कार्यक्रमहरू, अर्थ उपार्जनको कार्यक्रमहरू ल्याउने चाहिँ गर्नु पर्यो। अहिले यो कोरोनाकै सन्दर्भको कुरा गरौँ, सबै पक्षलाई समेटेर एउटा नीति तथा कार्यक्रमलाई सार्वजनिक गर्दाखेरि सुनमा सुगन्ध हुन सक्थ्यो र सबै जुन नेकपा मात्र होइन, नेपाली काङ्ग्रेस, नेकपा र अन्य यहाँ उपलब्ध राजनीतिक दलहरू सबैलाई राखेर एउटा नीति तथा कार्यक्रम ल्याउनु अझै राम्रो उपलब्ध हुन्थ्यो भन्ने मलाई लाग्छ। यो नगरपालिका क्षेत्रमा जति पनि आबद्ध विदेशमा बसेका मान्छेहरू छन्, विदेशमा रोजगार गरेर बसेका छन्, मलेसिया, साउदी, कोरिया यी जति ठाउँमा छन् ती मान्छेहरू अब फर्किने सम्भावना देखिन्छ। ती मान्छेहरूलाई उनीहरूले अवसर दिनु पर्यो, रोजगारी दिनु पर्यो, सुविधा दिनु पर्यो। यी सबै कुराहरूको चाँजो पाँजो मिलाउन बडो बुद्धि पुऱ्याउनु पर्ने अवस्था छ। अब हुन त यही क्षेत्रकै मान्छेहरू अहिले भएकै जिल्लाकै मान्छेहरूलाई स्वरोजगारको अवस्था त अलिकति कमै थियो। अब थप विदेशबाट पनि मान्छे आउने सम्भावना भइसकेपछि त अब के हुने भयो भने अब नगरपालिकाले एउटा कार्यक्षेत्र आफ्नो पोलिसीमा केही न केही आमूल परिवर्तन गर्नुपर्ने म देख्छु। विशेष गरी यो लामो समय लकडाउन हुँदाखेरि व्यवसायीलाई, जो साना व्यवसायीहरू हुन्छ उहाँहरूसँग भएको सामग्री पनि सिद्धिएको छ र पैसा पनि चाहिँ घर खर्चमा सिद्धिएको छ। त्यसैले अब खुल्ने बित्तिकै चालु पुँजीको समस्या छ। त्यसपछि घर भाडाको रूपमा उहाँहरूले 2 महिना 3 महिनाको पैसा भुक्तानी गर्नुपर्ने अवस्था छ। त्यो चिजलाई पनि चाहिँ समस्या छ र सँगसँगै चाहिँ व्यवसाय नवीकरण गर्नु पनि ठ्याक्कै समय पनि आइपुग्छ। त्यसो गर्दा यो अवस्थालाई सम्बोधन गरेर व्यावसायिक क्षेत्रलाई चाहिँ यो चोटिको व्यावसायिक करमा फिदिम नगरपालिकाले मिनानै गरेर जानुपर्छ र आगामी दिनमा पनि दर्ता तथा नवीकरणलाई चाहिँ छुट गरेर जानुपर्छ भन्ने हिसाबले हाम्रो चाहिँ प्रस्ताव रहन्छ र त्यो पनि सम्भव रहँदैन भने कमसेकम यो 4 महिना बन्द भएको छ, चैत, वैशाख, जेठ, असार, कमसेकम चाहिँ यो भनेको 33% हुन्छ र यति चाहिँ छुट गर्छ होला भन्ने नगरपालिकासँग विश्वास पनि रहेको छ। त्यसपछि घर भाडाको विषयमा राष्ट्रिय सरकारले नै केही सम्बोधन गर्नुपर्ने अवस्था छ। चालु पुँजीको विषयमा बैंकहरूबाट चाहिँ एउटा चालु पुँजीको रूपमा अत्यन्तै सस्तो ब्याज दरमा एउटा चाहिँ निश्चित समयको लागि निश्चित रकम, अब जस्तो गाउँपालिकाको हकमा के हुनसक्छ, नगरपालिकाको हकमा कम्तीमा उसको प्यान नम्बर नै धितो राखेर भए पनि, प्यान नम्बरलाई नै धितो मानेर भए पनि कम्तीमा 2 लाख रुपियाँ चाहिँ व्यवसायलाई चालु पुँजी चाहिँ प्राप्त हुन सक्यो भने उसले चाहिँ सबै आफ्नो चिजहरू चाहिँ मेन्टेन गरेर एउटा चाहिँ अर्थतन्त्रको साइकललाई चाहिँ चलायमान बनाउन सक्छ। यो दिशामा पनि नगरपालिकाले सङ्घीय सरकारसम्म पनि भूमिका खेल्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। फिदिम नगरपालिकाले विगतका दिनमा जुन किसिमले बजेटहरू ल्याएको छ त्यो कार्यान्वयन गरेको पक्ष अत्यन्तै राम्रो छ र अहिले सडक सञ्जाललाई अत्यन्तै तीव्र रूपमा कार्य गरेको छ। यसले पनि अत्यन्तै सकारात्मक काम सन्देश दिइराखेको छ भने सँगसँगै अब आगामी बन्ने बजेटमा चाहिँ अहिले कोरोना भाइरसले एकदमै आक्रान्त बनाइराखेको बेला छ। अब यसले गर्दाखेरि अब बन्ने बजेटले स्वास्थ्य र कृषि क्षेत्रमा यो बजेटलाई चाहिँ विशेष ध्यान दिनुपर्ने अवस्था रहन्छ र सँगसँगै शिक्षालाई पनि अब सँगसँगै लिएर जानै पर्ने हुन्छ
र अब विकास निर्माणका कुराहरूलाई मुख्य प्राथमिकता त यसमा पनि पर्न सक्छ र विगतका दिनहरूमा अधुरा रहेका जति योजनाहरू छन् ती योजनाहरूलाई पूर्ण रूपमा पूर्णता दिनको लागि पनि अब यो स्थानीय सरकारले पहल गर्नुपर्ने हुन्छ र आज स्थानीय सरकारले यस फिलिम नगरपालिकामा गरेका कामहरू अत्यन्तै राम्रा र अत्यन्तै सराहनीय कामहरू भएका छन्। त्यसको लागि हामी मेरो तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। फेरि होइन अहिले अब यो लकडाउन त बिस्तारै खुल्ला त्यो सहज परिस्थिति क्रमशः बन्दै जाला। अब अहिले ओडाबाट पनि यहाँले चाहिँ भनौँ न योजनाहरू छनौट गर्दै हुनुहुन्छ। अब 77-78का लागि नीति कार्यक्रमहरू पनि बनाउँदै हुनुहुन्छ। अब यो ओडाका लागि चाहिँ कस्तो किसिमको नीति कार्यक्रम र बजेट चाहिँ लिएर आउँदै हुनुहुन्छ? किनभने यो अब एउटा बजार एरिया एकतिर छ भने एकतिर गाउँको एरिया पनि छ, त्यसलाई कसरी समेटेर चाहिँ अब यहाँले बजेट बनाउँदै हुनुहुन्छ? वार्डभित्रका धेरै कुराहरू हामीले चाहिँ अब नालीकै व्यवस्थापन गर्नुपर्ने देखिन्छ। गाउँ एरियामा पनि तपाईँको के छ भने अहिले 50 लाखको बाटो चाहिँ फिलिम 1 नम्बर वार्डको रिङ रोड भनेर हामीले जुन रिङ रोडको अवधारणा बनाएको छौँ त्यो रिङ रोडको चाहिँ 50 लाखको काम धमाधम भइरहेको छ। अहिले माथिबाट चाहिँ 4-5 किलोमिटर जति चाहिँ बाटो चाहिँ 6 मिटरको बाटो चाहिँ हामीले खनिसकेका छौँ र अब आजैबाट तर 4 भाइ पुलिसहरूको मुनि मन्त्रीज्यूको घरदेखि मुनि चाहिँ हामी आजैबाट फेरि 20 लाखको काम सुरु गर्दैछौँ। त्यहाँ त्यो चाहिँ ठेकेदार मार्फत काम गराइँदैछ र बजारका भित्री सडकका बिच भागका बजारमा चाहिँ नालीहरू नभएको अवस्था, जस्तै तल्लो सडक र माथिल्लो सडकमा नाली छ, बिच पास हुने ठाउँ कहीँ छैन। त्यसले गर्दाखेरि हामीले 4-5 ठाउँ चाहिँ सर्वे गरेर मैले चाहिँ सर्वे रिपोर्ट तयार गर्न पनि लागेको छु। त्यो भित्रका घरहरूका पानी फोहोर मैलाहरू पनि व्यवस्थित गरेर निकाल्नुपर्छ नालीमा भनेर हामीले 4-5 ठाउँको चाहिँ त्यसको चाहिँ डिजाइन स्टेटहरू तयार गर्न लागेको। अब यो वडालाई चाहिँ सबैतिर चाहिँ ढल निकासको व्यवस्थापन गरिसक्ने, कालोपत्रे गरिसक्ने र त्यसमध्येमा पनि अझै हामीले विशेष गरेर कृषि कार्यक्रमलाई फोकस गरिरहेका छौँ। हाम्रो 1 नम्बर वार्डको पनि बजार क्षेत्र अलिक सानो क्षेत्रमा बजार धेरै भए पनि वार्ड नम्बर 1 चाहिँ अलिकति दुर्गम एरियातिर पनि अलिक फराकिलो ढङ्गले बसेको छ। त्यसलाई चाहिँ हामीले बढी कृषि कार्यक्रमहरू दिने, त्यहाँनिर चाहिँ पशुपालनका कुराहरू, मत्स्य पालनका कुराहरू, कुखुरा पालनका कुराहरू, विभिन्न जातका चाहिँ उन्नत जातका चाहिँ बोकाहरू बयर बोकाहरूको व्यवस्थापन गर्ने भनेर चाहिँ हामीले उहाँबाट पनि योजना बनाइराखेका छौँ। नमस्कार, यतिखेर हामी यो 5 थरको फिलिम नगरपालिका वडा नम्बर 2 को परिसरमा रहेका छौँ र हामी विशेष गरी यो फिलिम नगरपालिकाले अहिले अब 77-78 को नीति तथा कार्यक्रम र बजेट ल्याउँदैछ। त्यो ल्याइँदै गरेको बजेट तथा नीति र कार्यक्रमको विषयमा यस फिलिम नगरपालिका वडा नम्बर 2 का नागरिकहरू के भन्छन् त? उनीहरूले के कस्तो आशा अपेक्षा गरेका छन् त? अहिलेको बजेटमा के विषयवस्तुलाई प्राथमिकता दिन खोजिरहेका छन्? के अपेक्षा छ उनीहरूको? र त्यस सँगसँगै निर्वाचित भएका जनप्रतिनिधिहरूको काम कारबाहीको विषयमा, फिलिम नगरपालिकाको सेवा प्रवाहका विषयमा यस फिलिम नगरपालिका वडा नम्बर 2 का जनता के भन्छन् त? हामीले छरपष्ट र सानातिना उपलब्धि हासिल नहुने भन्दा पनि हामीले छनौट गरेका योजनाहरू र नगरपालिकाले छनौट गरेका योजनाहरू कम्तीमा पुरा हुँदा 2-4 वर्ष 5-10 वर्षको लागि त्यहाँ फेरि पुग्न नपरोस् भन्ने हिसाबले छनौट भयो भने चाहिँ यो खर्चको पनि एउटा बचत हुने। र अहिले के देखिन्छ भने छरपष्ट गरेर 2 लाख 5 लाख 1.5 लाख 50 हजारका योजनाहरू छनौट गऱ्यो, फेरि आगो जस्ताको तस्तै हुने गर्छन् र उपलब्धि पनि देखिँदैन, खर्च पनि समाप्त भइसकेको हुन्छ र वर्षेनी तिनै आइरहने गर्छन् रेगुलर। अब यसो हुनु चाहिँ त्यति उपलब्धिमूलक हो जस्तो मलाई चाहिँ लाग्दैन। यहाँ बजेट आएको बजेट जस्तै अब मेरो चाहिँ भनाइ पहिलादेखि नै म भनिरहेको छु, जस्तै ठोस कार्यक्रममा लगानी गरौँ र ठोस कार्यक्रम देखियोस्, यो कनिका सराई नगरौँ भन्ने मेरो मान्यता हो। तर वर्षेनी यसरी नै आउने, अनि कनिका सराई 20,000 25,000 50,000 को बजेट सर्ने, अनि त्यो त्यत्तिकै काम भयो भएन, कहीँ अनुगमन पनि छैन, केही पनि छैन, त्यत्तिकै लथालिङ्ग पास गर्ने, अब त्यसरी गएको देखिन्छ यहाँ। अनि अब यो हाम्रो चाहिँ ठाउँमा जस्तै 2-3 ठाउँमा मात्रै त्यस्ता खालका बजेट हाल्ने, एउटै ठाउँमा कुवालाई पनि हाल्ने, धारालाई हाल्ने, बाटोलाई भनेर हाल्ने, छर्ने, अनि एउटै मान्छे एउटै परिवारबाट चाहिँ अध्यक्ष सचिव मिलेर एउटै परिवारका बस्ने,
त्यत्तिकै उत्तिकै गर्न देखेको छु मैले चाहिँ। यो कोभिड-19 यानि कि कोरोनाको सङ्क्रमणले गर्दाखेरि चाहिँ विश्व नै आतङ्कित भएको अवस्थामा चाहिँ हामीले अहिले चाहिँ मुख्य दुईटा कुरालाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ। त्यसमा पनि हामीले प्रथम त हामी स्वास्थ्यलाई र दोस्रो हामी कृषिलाई। हामी स्वास्थ्य रह्यौँ भने हामी कृषि गर्न सक्छौँ र कृषिले गर्दाखेरि हामीले चाहिँ हाम्रो जीवनयापनलाई चाहिँ केही सहजता बनाउन सक्छौँ भनेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ दुईटा कुराहरूलाई चाहिँ हामीले बढी फोकस गरिरहेको अवस्था छ अहिले चाहिँ। देशको परिस्थितिलाई हेरेर अहिलेको परिस्थितिमा चाहिँ अन्य कुरालाई छोडेर कृषि र स्वास्थ्य क्षेत्रमा चाहिँ खास गरी लगानी गरियो भने त्यसलाई चाहिँ प्राथमिकतामा राखियो भने ठिक हुन्छ होला जस्तो लाग्छ मलाई। स्वास्थ्यको क्षेत्रमा चाहिँ तपाईँको बजेटलाई प्राथमिकता गर्नुपर्छ र दोस्रो चाहिँ प्राथमिकता भनेको के भन्दाखेरि कृषिको क्षेत्रमा चाहिँ प्राथमिकता चाहिँ निर्धारण गर्नुपर्छ। किनभने अहिले चाहिँ तपाईँको यो कोरोनाको कारणले गर्दाखेरि धेरैको चाहिँ तपाईँको रोजगारी गुमिरहेको छ चाहिँ तपाईँको अनुत्पादक चाहिँ तपाईँको स्थिति सिर्जना भइरहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँ कृषिलाई चाहिँ तपाईँको उत्पादनशील क्षेत्र ग्रामीण कृषिलाई चाहिँ तपाईँ चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ लगानी गरे भनेदेखि चाहिँ यसले चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एउटा चाहिँ मान्छेलाई सर्भाइभ गर्नको लागि चाहिँ सपोर्ट गर्न सक्छ। अहिले मुलुक आज नेपाल मात्रै होइन विश्व मुलुक नै आज यो कोरोना भाइरसको सङ्कटमा परेको अवस्था छ र हामीले पनि भोगिरहेको छौँ। र यो आज मैले यो फिदिम नगरपालिकाको मध्ये कुरा गर्न मैले विषय कुरा गर्दाखेरि आज साँच्चै भन्नुपर्दा जुन भर्खरै मात्रै अस्ति नियुक्त कार्यक्रम प्रस्तुत भयो सदनमा र त्यहाँनिर अहिले चाहिँ यो योजनाका कुराहरू भन्दा पनि बजेटका कुराहरू भन्दा पनि अहिले यो जुन समस्या भइरहेको छ र यो आम जनताहरूले यहाँका नागरिकहरूले जुन समस्या भोगिरहेछन् यो कोरोनाका कारण आज चाहिँ नेपालमा पनि भर्खर सुरुवातमा चाहिँ भनौँ आज लगभग 427भन्दा बढी चाहिँ सङ्क्रमित छन्। 2 जनाले ज्यानै गुमाइसके। आज मुलुक यति सङ्कटमा छ। यो अवस्थामा चाहिँ आजको बजेट योजनामा भन्दा पनि बढी चाहिँ स्वास्थ्यमा शिक्षामा र यो अहिलेको जुन यो कोरोना भाइरसलाई कसरी यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। सर्वप्रथम त विकास बजेट भन्दा पनि स्वास्थ्यलाई ख्याल गर्नुपर्छ। जीवनै नबाँचे विकास किन चाहियो? त्यसो हुँदा सम्पूर्ण वडा परिषद निर्णय हुँदै जाँदाखेरि सम्पूर्ण वडाबाट स्वास्थ्य सम्बन्धीका बजेट पास भएर जानुपर्छ। कोरोना भाइरस सम्बन्धी लगायत विभिन्न स्वास्थ्य क्षेत्रका बजेट पास गरेर कम्तीमा 40देखि 60% चाहिँ स्वास्थ्यमा, त्यसपछि शिक्षामा प्राथमिकता दिएर अनि मात्रै विकास बजेटमा लगानी गरिनुपर्छ। यो नगरपालिकाले चाहिँ बजेट दिने कुरामा चाहिँ पहिलो प्राथमिकता कृषि पशुपालन दिनुपर्छ। अनि अब बिरामको यो के अरे रोगको बारेमा पनि अब के हेर्नुपर्ने हुन्छ होइन। अनि अरू विकासलाई अब त्यसै गर्दै जाने कुरा हो। अब शिक्षा पनि अब अहिले अब विद्यालय टाइममा खुला त हुन्छ, शिक्षाको बारेमा पनि अब त्यति नमस्कार, म गोविन्द सुवेदी, फिदिम नगरपालिका 2। यो नगरपालिकाले अब विकास निर्माणको योजनाहरू बनाउँदाखेरि यहाँभित्रका यी अलपत्र परेका योजनाहरू छन्, यिनीहरूलाई कम्प्लिट गर्नुपर्ने देखिन्छ। र खास गरी नमुना हुँदै बस पार्क जाने बाटो अलपत्र छ, यो लथालिङ्ग अवस्थामा छ। यसलाई कहिले कसरी कम्प्लिट गर्ने हो यसबारे अलिक ध्यान दिनुपर्ने हो। र अर्को कुरा त यो नगरपालिकाभित्र बजारभित्र पनि अव्यवस्थित रूपमा रहेका यो सुँगुरहरू, यो दुर्गन्धहरूलाई चाहिँ अलिकति म्यानेजमेन्ट गर्नुपर्ने देखिन्छ। यो बारेमा नगरपालिका पटक पटक कुरा गर्दा पनि नगरपालिकाले अलिकति चासो नदिए जस्तो अहिले महसुस गरेका छौँ। बस्तीमै दुर्गन्ध फैलाएर चाहिँ मानिसको स्वास्थ्यमा प्रतिकूल असर परिराखेको अवस्था छ। र यहाँ पोलका कुरा छन्, यहाँका विद्युतका कुरा छन्। अब जिल्लाको अब 200 मिटर 300 मिटरभन्दा नजिकको अब वडा अबको छेउमा कहीँ विकास भएको छैन। हेर्दा देखिन्छ अब पोल छैन, के छैन। अब एकजना त्यहाँका स्थानीय व्यक्तिहरूले पोल मागेर ल्याउँदाखेरि पोल गाड्न अवस्था छैन, पोल गाड्न दिँदैनन् यहाँको व्यक्तिहरूले। पोल नगाडेर एकदम बिजोग भएको अवस्थासम्म छ। जिल्लाले हेर्नुपर्ने जरुर जस्तो लाग्छ हामीलाई यो। र यसै क्रममा हामी यतिखेर यो फिदिम नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सुखपाल तुम्बाबुसित कुराकानी गर्न गइराखेका छौँ। अध्यक्ष, यहाँलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद जितेन्द्रजी। अहिले यो अब 77-78 का लागि चाहिँ के कस्ता योजनाहरूलाई बढी प्राथमिकतामा राखेर छनौट गर्दै हुनुहुन्छ? कृषि पशुलाई पनि अलिकति फोकसिङ गरिएको छ। अहिले यो आर्थिक वर्ष 2077-78 सालमा चाहिँ भौतिक पूर्वाधारका कामहरू चाहिँ सडकहरू चाहिँ त्यति धेरै आएको जस्तो छैन। युवालाई लक्षित गरेर अब यो कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि अहिलेसम्म लकडाउनको अवधि पनि लगभग 2 महिना पुगिसकेको अवस्था छ। अब हाम्रा
वैदेशिक रोजगारमा गएका युवाहरू पनि फर्किने अवस्थामा छन्। त्यस कारणले तिनै युवाहरूलाई लक्षित गरेर चाहिँ केही कार्यक्रम बनाउनु पर्छ कि भन्ने सोचमा छौँ हामी विशेष गरी फिदिम नगरपालिकाका विभिन्न ओडामा गएर नागरिकहरू के चाहन्छन् नगरपालिकासित, नगरपालिकाको सेवा प्रवाहमा उनीहरूको अभिमत के छ त, यिनै विषयवस्तुमा हामी सबै ओडामा गएर अभिमत सङ्कलन गरिराखेका छौँ र यतिखेर हामी यो फिदिम नगरपालिका वडा नम्बर 3 मा पनि यही अभिमत सङ्कलन गर्ने तयारीमा यहाँ आएका छौँ। कृषि पछाडि अब शिक्षा स्वास्थ्य त अब अभिन्न अङ्ग भइगयो, तर पनि सबैभन्दा पहिला खानै नपाएपछि मान्छेहरू यो सबै काम नलाग्ने भएको कारणले कृषिबाट नै अगाडि कृषिलाई नै बजेट अगाडि अलिक प्रस्तुत गरिदेखि हुन्थ्यो भन्ने हो। कृषिमा पनि अब सागसब्जी लगायत हाम्रो पहाडी क्षेत्रमा सागसब्जी अनि फलफुल अनि पशुपालन तिर र चिया विशेष गरेर यो दुई तीनवटा चिजहरूमा चाहिँ फोकस गरेर अब बजेट तर्जुमा गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने जनमानसको अहिले चाहनाहरू भेटिन्छ गाउँमा। हामीलाई आवश्यक चाहिँ के छ भने हाम्रो यहाँनिर एउटा कल्चर भवन होइन बनाउने हामीले उ गरिरहेको छौँ। अब त्यो चाहिँ प्रदेशबाट चाहिँ अब होइन तारा गाउँ विकासबाट हामीलाई ट्रेनिङ पनि दिनुभएको थियो। त्यो धेरै ठाउँबाट ट्रेनिङ हामीलाई आयो होइन, यो घरेलु उद्योगबाट पनि हामीलाई ट्रेनिङ अब प्राप्त भयो हामीलाई होइन। हामीले ट्रेनिङ लियौँ, अब खाना पकाउनेदेखि लिएर सबै होइन सरसफाइदेखि लिएर सबै कुरामा हामीले ट्रेनिङ लिइसकेको छौँ। तर पनि अझै हामीलाई होइन नयाँ सुनौला अब केहरू छ होइन, त्योहरू चाहिँ हामीलाई अब थाहा नभएको कुराहरू पनि हामीले पाएदेखि चाहिँ हामीलाई राम्रो हुन्थ्यो। अझै अब केही आइडिया हुन्थ्यो, यसो बस्दाखेरि बसी ज्यालो यसो गर्थेँ होला नि होइन। त्यही त हो नि, अब खानु दोकान यस्ता छ, दोकानहरू सबै बन्द, खानु दुःख, परिवार पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो, दुःख त कति छ नि मनमा है। के चाहियो भन्दा बिउ बिजन चाहियो। अब त्यसमा बिउ बिजन लाएर मात्रै भएन, मल पनि चाहियो सिजनमा। अब त्यसमा मल मात्रै भयो, अब के गर्ने, कृषकलाई किराले पनि ध्यास्त गर्छ, त्यसलाई औषधि पनि चाहियो हामीलाई। अब हामी किसान गरेर मात्रै हामीलाई फाइदा होइन, सबै कुरो पाल्नुपर्छ नि, पशुपालन होइन दुनियाँमा रोग हुन्छ। त्यो चाहिँ अलिकति कृषकलाई कृषि निर्देशित भएर हेरचाह गरिदिए, कृषि विकासले चाहिँ होइन हेरचाह गरिदिए, कहिलेकाहीँ हप्तामा नभए पनि त्यस्तै 2-3 महिनामा एकचोटि घर गाउँ डुलेर उहाँहरूको त काम हो नि। फिदिम नगरपालिका 3 यो लकडाउनको कारणले हामीले काम गर्न त असर त त्यसै पनि भएको छ। धेरै कामहरू हामीले लकडाउनमा पनि गऱ्यौँ, असर परिस्थिति भएकै हो। तर पनि हामीले देशको अवस्थाअनुसार काम गर्ने कुराहरूमा लकडाउनलाई पालना गर्दै हामीले हाम्रो प्रोजेक्ट पनि 2टा अगाडि बढाउन सफल त भयो। तर अब एउटा यो काम गर्ने सिलसिलामा अहिले जुन नगरमा बजेटहरूको छ, एक त बजेटहरू आइरहेको छैन, आएको बजेटलाई पनि सदुपयोग सही ठाउँमा हामीले काम गर्दाखेरि निर्माण व्यवस्थालाई पनि राखेर कुराहरू गरेर अगाडि कसरी जाने भनेर सरसल्लाह गरेर अगाडि बढाउन चाहिँ नगरपालिकाले हाम्रो कुराहरू पनि गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। हाल जुन विश्वव्यापी फैलिरहेको कोभिड-19 ले चाहिँ अब त्यो सङ्क्रमणले चाहिँ महामारी गर्दाखेरि चाहिँ युवाहरू दिनदिनै अब विदेशबाट पनि फर्किरहेछन्। वैदेशिक रोजगारबाट फर्किरहेको कारणले गर्दाखेरि यहाँनिर अब बेरोजगार त्यत्तिकै बढ्न चाहिँ त्यस कारण त्यसलाई मध्यनजर राखेर चाहिँ अब यहाँनिर अलिकति अब कल कारखाना उद्योग धन्दा त अब खासै छैन। त्यसले गर्दाखेरि स्वाभाविक हाम्रो देश नेपाल चाहिँ अब कृषि प्रधान देश भएकोले गर्दाखेरि पनि अब के छ भने यहाँनिर कृषिमा अलिकति अब त्यो फर्केर अब युवाहरूलाई चाहिँ रोजगारी लागि चाहिँ स्वरोजगार कार्यक्रमको लागि चाहिँ अलिक बढी प्राथमिकता दिए त राम्रो हुन्छ होला। के छुट्यो कति के भएको छ, तर बजेट चाहिँ अब हाम्रो यहाँ एउटा झरना पनि बनाउने योजनाहरू छ होइन। त्यो झरनाहरू बनाउने बजेटहरू छुट्याइदिनु पर्यो। अरू अब बाटोघाटोको लागि त अब तपाईँको बाटोघाटो यहाँ पिच हुने
यहाँ रामपानेसम्म पिच भने सुरु हुँदैछ भन्ने चाहिँ कुरो चल्दैछ। अब कृषिलाई अलिक प्राथमिकता दिनुपर्ने हो होइन। अब कृषि प्रधान देश भन्छन् भन्न चाहिँ, तर खासै कृषिमा त्यसो लगानी नभएको देखियो अब केन्द्र तहबाट पनि, अब यहाँको क्षेत्र अब स्थानीय सरकारबाट पनि। यो क्षेत्र चाहिँ कृषि र तपाईँको पर्यटक क्षेत्र भएकोले गर्दाखेरि होइन, अब अहिलेको महामारीको हिसाबले गर्दाखेरि अब पर्यटकको हिसाबले मात्रै सोच्यो भने अब महामारी लाग्दाखेरि यहाँको जनताले के खाने होइन। त्यसो गर्दा कृषिलाई पनि र पर्यटकलाई पनि सँगसँगै लिएर गएदेखि चाहिँ राम्रो हुन्थ्यो अब आउने दिनहरूमा। अब अहिले हाम्रो 77-78 को बजेट चाहिँ विशेष गरेर हामीले कृषि, शिक्षा, स्वास्थ्यमै विशेष अब फोकस गरिराखेका छौँ र अब हाम्रो ऐन अनुसार अब कता लगाउने के गर्ने भन्ने पनि अब हामीले त्यही मार्फतै हेरेर हामी बजेटहरू विनियोजन गरिराखेकै छौँ। नमस्कार, यतिखेर हामी यो पास्तोरको फिदिम नगरपालिका वडा नम्बर 4 मा रहेका छौँ, गढी डाँडामा। र विशेष गरी यो फिदिम नगरपालिका वडा नम्बर 4 का नागरिकहरूको अहिले अभिमतहरू सङ्कलन गरिराखेका छौँ कि यो फिदिम नगरपालिकाले अब 77-78 का लागि जुन बजेट नीति कार्यक्रमहरू लिएर आउँदैछ, यस्तै अब आउने यी बजेटहरूमा के विषयवस्तुलाई यो वडामा प्राथमिकतामा राख्न आवश्यक देख्छ त नगरपालिकाले। यहाँका जनता वडा र नगरसित के आशा अपेक्षा गर्छ अनि ती जसले भोट दिएर जिताएर पठाएका जनप्रतिनिधिहरूलाई के सल्लाह सुझाव दिन चाहन्छन्, के उनीहरूको गुनासो छ भन्ने विषयमा हामी यस फिदिम नगरपालिका वडा नम्बर 4 का नागरिकहरूसित अभिमत सङ्कलन गर्दैछौँ। हामीलाई कृषि सम्बन्धी बिउहरू दिए राम्रो हुने। अब समयमा पानी पनि पर्दैन, अब बिउ कुन अनुसारको के रोप्ने त्यो जानकारी पनि छैन। त्यो सबैको जानकारी गराइदिए राम्रो हुन्थ्यो। एकजना दुईजना भन्दा बढ्ता घरमा कोही भइएन, सबै बाहिर पढ्ने, बाहिर जाने, विद्यालयको खाँचो। एउटा विद्यालय यहाँ यो स्वीकृति हुन जरुरी छ, किनभने यो विद्यालयलाई प्राथमिकताको आधारमा राख्नुपर्छ राज्यले। यहाँ विद्यालय भएन भने यहाँ बस्ती कोही पनि बस्नेवाला छैन। बच्चा 2 वर्षको भएपछि श्रीमान विदेश छ भने पनि बच्चा लिएर बजार पस्ने प्रकृति बढिया छ। त्यसले गर्दा खेती उत्पादन हुँदैन, मानिसको समस्या त्यो पनि छ एउटा। पानी अब तल यहाँ खोलाको चाहिँ कुनै पाइपद्वारा ल्याउने, त्यसलाई चाहिँ के भन्छ अङ्ग्रेजी नाम, त्यो तानेर चाहिँ यहाँसम्म ल्याएको यहाँ पनि ल्याउन सके। यहाँको गाउँको जनतालाई सुविधा मात्रामा उज्वला भएको बालीनाली धेरै फलफुल, सागसब्जी, तरकारीबारीहरू गराउन सकिन्थ्यो। यहाँको गरिब व्यवसायदेखि गरिबलाई पनि अलिकति के उद्धार हुने देखा पर्थ्यो। त्यो थाक्ले स्कुल काटिएर गयो, अब यत्रो बासिन्दा चलाउने समूह छ, एउटा स्कुल छैन। यो नगरपालिकाको पहलबाट हुन्छ कि कुन पहलबाट हुन्छ, यहाँ स्कुल चाहिँ दिनु नै पर्यो। अनि यहाँ मन्दिर, यो माथि चुलढुङ्गा मन्दिरमा त अलिअलि बाहिर फेरि पनि देखेको। यहाँ तलतिर हाम्रो महारानी तथा वनदेवीको मन्दिर छ, त्यहाँनिर चाहिँ अलिक स्रोत भएदेखि अलिक बनाउन सकिन्छ कि भन्ने आश गरेको छ नगरपालिकाले नै देखिसक्यो भन्ने आश छ। सरकारले ध्यान दिए यहाँका किसानहरू लाग्थे र पशु पालनमा पनि राम्रो उपयुक्त ठाउँ हो यो। बाख्रा पालन भयो, कुखुरा, सुँगुरहरूको पाल्नलाई एकदम यहाँको हावापानी राम्रो छ। समस्या त के, अब हाम्रो जैव व्यवसाय छैन। अब यस्तो झाँक्री मिसिनहरू, मर्तलहरू, यस्तो अब हरेक चिजहरू, हमरहरू, यस्तो सामानहरू चाहियो नि त। यस्तो दिए चाहिँ हुन्थ्यो, दिए हुने थियो। हामीहरूको पनि केही व्यवसाय हुन्थ्यो कि भन्ने हाम्रो पनि एउटा धारणा। कृषिबाट अलिकति केही सहयोग भए राम्रो हुन्छ। अब त्यस्तो उस्तो चाहिँ भयो हुन्थ्यो भन्ने। कृषि सम्बन्धी यो पोहोरको बाली पनि खडेरी लाग्यो, त्यही माथि अलिअलि भएको किराले सबै खत्तम पार्यो, मकै कामै लागेन। अब यसपालि पनि त्यो फौजी किराको औषधि उ गरेर नियन्त्रण गर्नुपर्ने। अनि
अब यहाँ त्यो किरा नियन्त्रण गर्नको लागि औषधि स्प्रेयर यो वार्डमा आवश्यक छ। बाख्रा पालन गर्न पाएदेखि यो जङ्गलले ढाकेको क्षेत्र बाख्रा पालनमा जोड दिए हुन्थ्यो जस्तो लागिरहेछ। नगरपालिकाले आफ्नो बजेटलाई मूलभूत रूपमा स्वास्थ्य, कृषि र शिक्षाको क्षेत्रमा प्राथमिकतामा राखेर अगाडि जानुपर्छ जस्तो लाग्छ मलाई। यो फिल्म नगरपालिका केवल सदरमुकाम मात्र केन्द्रित रहेर होइन, दृष्टिकोण बनाउँदा, आर्थिक दृष्टिकोण बनाउँदा नगरपालिकाले समेटेका विभिन्न क्षेत्रहरू अत्यन्तै दूरदराज जस्तो लाग्ने ठाउँहरू पनि छन्। अब माझी जातिहरू, दलित, जनजातिका विकट अवस्थामा रहेको परिस्थिति पनि भएको हुनाले त्यो क्षेत्रलाई सम्बोधन गर्नको लागि कृषिमा नयाँ किसिमको अवधारणा अगाडि बढाएर कृषि प्रविधिलाई सबै सर्वसाधारण जनताले आफ्नो एउटा मूल पेसाको रूपमा लिएको व्यवसाय भएको हुनाले त्यो कृषिको क्षेत्रमा चाहिँ नगरपालिकाले पनि मल, बिउ, बिजन जस्ता कुराहरू र साथसाथै यो सिँचाइ प्रविधि, सिँचाइको प्रक्रियामा कठिनाई भएका क्षेत्रहरूलाई सम्बोधन गरेर यथार्थ कुराको अध्ययन गरेर, यथार्थ कुराको अवलोकन गरेर यथार्थताको आधारमा योजनाहरू छुट्याउने, निर्माण गर्ने कार्य भयो भने नगरपालिकावासी, पिछडिएका वर्ग, खेती किसानीमा जीवन धान्ने मानिसहरूलाई पनि सहयोग पुग्छ जस्तो मलाई लाग्दछ। 1 वर्ष लगाएर पढाउने कोर्स अब 4-5 महिनामा नि सक्नुपर्ने जस्तो देखिएको छ। त्यसले गर्दाखेरि बालबालिकाहरूलाई हामीले कोर्स सक्नुभन्दा पनि उनीहरूको सिकाइ चाहिँ कसरी वृद्धि गर्ने भन्नेतर्फ हामी जानुपर्ने हुन्छ। सिकाइ बढाउनका लागि हरेक किसिमका नयाँ टेक्नोलोजी प्रयोग गर्नुपर्ने, कम्प्युटर, प्रोजेक्टर लगायतका शैक्षिक सामग्रीहरूको व्यवस्था गर्नका लागि पनि नगरपालिकाले सबै विद्यालयहरूलाई प्रोजेक्टरको माध्यमबाट ICT क्लासहरू सञ्चालन गर्ने व्यवस्था गरिदियो भने त्यसमा पनि झन् हामी आभारी हुनेछौँ। शिक्षा स्वास्थ्यका क्षेत्रहरूमा प्राथमिकता दिनुपर्ने देखिन्छ। मान्छेहरूलाई कोभिड-19ले एकदम दयनीय स्थितिको सिर्जना गरेको हुँदा ती पीडित मानिसहरूको पहिचान गरी उनीहरूमाथि लगानी गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ। सर्वदलीय हिसाबमा चाहेको कुराहरू सबैलाई निष्पक्ष रूपमा आफ्नो दलीय हिसाबमा आफ्नो र कलरको हिसाबमा चाहिँ कहीँ त्यो नगरियोस् हैन। कहीँ गरेको छ जस्तो लाग्दैन। यदि गरिएको छ भने त्यो राम्रो होइन। त्यसलाई चाहिँ निष्पक्ष रूपमा चाहिँ बजेटहरू विनियोजन गरेर सबै क्षेत्रलाई उत्तिकै रूपमा चाहिँ अगाडि बढाओस् यो मौजुदा कार्य समितिले। त्यसमा सर्वप्रथम चाहिँ अब अहिलेको कोभिड-19लाई विशेष प्राथमिकता दिनुपर्ने र अहिले सबभन्दा अब विकासको कुराहरूलाई पनि हेर्ने हो भने विकास कुराहरूलाई हेर्ने हो भने अनिवार्य विकासको योजनाहरूलाई चाहिँ पुरा गर्नुपर्छ। हामीलाई त के लाग्छ भने अलिक निम्न स्तरको निम्न स्तरकालाई अलिकति सुविधा पाइदियो हुन्थ्यो भन्ने लागेको छ। अब कसै 70-60 वर्षदेखि भत्ता खाइरहेका छन्। हामीहरू जाँदाखेरि अलिक मिल्दैन भन्छ। त्यसले गर्दाखेरि भरिसके लाटा निमुखा गरिब सोझा छन्। तिनीहरूले चाहिँ घर घरमै वृद्ध भत्ता यता त्यता चाहिँ उपलब्ध गराइदियो। हामी धेरै राम्रो धन्यवाद दिनेछौँ। व्यवसायहरूलाई अहिले जुन घरबाडासम्म तिर्न अथवा चामलसम्म किन्नको लागि चाहिँ धौधौ परिरहेको अवस्थामा प्रत्येक ब्याङ्कबाट लिएका ब्याङ्कका इन्ट्रेस्ट अथवा ब्याज दरहरूले उहाँहरूलाई आक्रान्त बनाइरहेको अवस्था छ। यस्तो अवस्थामा मुलुक एकदम 10 वर्ष अथवा जन्जिर अवस्थामा पछाडि धकिलिरहेको बेलामा फिल्म नगरपालिकाले यस विषयमा उचित ध्यान आकर्षण गरी सम्पूर्ण विषयका व्यवसायहरू,
क्षेत्रगत हिसाबमा विषयगत हिसाबमा भएका व्यवसायहरू र सम्पूर्ण नगरवासीलाई कोभिड-19बाट जोगाउनको लागि अलिक चुस्त र दुरुस्त तरिकाले स्वास्थ्य जुन किटहरू छन् उपलब्ध गराएर फिदिम नगरपालिकाका नागरिकहरूलाई स्वस्थ बनाउनको लागि एकदम अभिभावकीय भूमिका अथवा स्थानीय सरकारको चाहिँ काम कर्तव्य के हो भन्ने कुरा चाहिँ महसुस जनताले गर्न पाउन् भन्ने मेरो चाहिँ भनाइ छ। अब यहाँ चाहिँ साह्रै आवश्यक परेको चाहिँ कृषिकै छ सबैभन्दा पहिला कुरा र कृषिकै साथसाथमा बाटो पनि छ, कालो पत्रे बाटो बनाउने भनेर कुरा पनि चलिरहेको थियो। यसलाई यसले चाहिँ जनजाति महासङ्घको भवन भएर जीविकाको अगाडि पुग्छ यो बाटो र यसलाई पनि गाउँ बस्तीहरू पनि यतापट्टि अलिक बाटो पनि बढिया छ अहिले। यस्तो अब भत्ता दिनेहरू घर घरमा अनि औषधि उपचार पनि दिनु सकिँदैन, घर घरमा यसो दिएदेखि राम्रो हुन्थ्यो। अनि अब अरूभन्दा पनि यो अब अहिलेको यसमा खेतीहरू एकदम रोग निस्किन्छ है, त्यसमा औषध उपचारहरू कृषिहरू गरिदिए सरकारले राम्रो हुन्थ्यो। वास्तवमा यो हाम्रो विकासको जुन अवधारणा अलिक बढी परम्परागत भयो भन्ने आउँछु म चाहिँ। तर पनि फेरि हाम्रो नेतृत्ववर्गले जे गरी आउनु भएको छ प्रजातन्त्रको निमित्त, एउटा देश विकासको निमित्त, त्यो राम्रो पक्ष हो, म आदर गर्छु। तर अलिकति हाम्रो मोडालिटीमा परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। अब भनेको चाहिँ यो मकै कति ठुलो घोगा फल्यो, धान कति मुरी फल्यो र हाम्रो जिडिपी को रेट कस्तो छ भन्नुभन्दा पनि अब हामीले अलिकति पर्यटनलाई अलिक अगाडि सार्नुपर्छ होला, हाम्रो देशको भौगोलिक चित्र अगाडि सार्नुपर्छ होला, हाम्रो देशमा प्रशस्त भाषा र संस्कृतिहरू छन्, यसलाई विकास गर्नुपर्छ होला। भाषा र संस्कृतिको विकासबाट राष्ट्रिय एकतामा वृद्धि हुन्छ भने हाम्रो पर्यटन र अध्ययन गर्ने जुन स्रोत र बानी हो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, त्यसबाट हाम्रो प्रशस्त मात्रामा आन्तरिक र बाह्य आम्दानी हुन्छ, जसलाई सुक्खा खडेरी पनि लाग्दैन। सबभन्दा महत्त्वपूर्ण कुरा विश्व नै यो कोरोनाबाट आक्रान्त भइरहेको बेलामा नेपाल औषध उठाउन सकेन र सर्वप्रथम अहिले हामी पहिलो कुरा बाँच्नुपर्ने भयो। बाँच्नका लागि स्थानीय निकायले खेल्नुपर्ने भूमिकाहरू धेरै छन् र बजेटलाई हामी विनियोजन गर्दाखेरि पहिलो कुरा स्थानीय निकायले पनि कोरोनाबाट बस्ने र बचाउने, नागरिकलाई बचाउने नीति अवलम्बन गर्नु पर्यो। पहिलो नम्बर कुरो त अब स्वास्थ्य शिक्षा नै हो। अब दोस्रोमा अब यो बाटोघाटोको पनि हो, खानेपानीको समस्या छैन हामीलाई फिदिमको लागि। मैले देखेको अलिकति यो बाटोघाटोको बारेमा चाहिँ केही जनप्रतिनिधिहरू र यो जति पनि विकास निर्माण गर्ने तर्फको साथीहरूले ध्यान दिनुपर्ने चाहिँ के देखाएको छु भने फिदिम गाविस, फिदिम सदरमुकामदेखि बाटोहरू जहीँ तहीँ 2 घर 3 घरको लागि 2-3 करोड खर्च गरिरहेको छ। त्यो नगरेर हरेक गाउँपालिकाको केन्द्रसम्म सिधै र फिदिम नगरपालिकाको लागि चाहिँ हरेक वार्डको केन्द्रसम्म लाने गर्नुभएको भए राम्रो हुन्थ्यो। अब अहिले यो ओडामा चाहिँ विशेष गरी यहाँहरूले आवास 77-78 का लागि चाहिँ के कस्ता चाहिँ योजना तथा नीति कार्यक्रमहरू लिएर आउँदै हुन्छ यो आवामा? यसपालि चाहिँ हामीले कृषिलाई प्राथमिकता दिनेछौँ र कृषि र यसपालि हामीले पशुपालनलाई अलिकति अगाडि बढाउने छौँ र दुध आर्जनको लागि हामीले कृषकहरूलाई चाहिँ एउटा निश्चित मागदण्ड 300 लिटर या 500 लिटर बनाए बफत के कस्तो प्राइजहरू चाहिँ उहाँहरूलाई चाहिँ दिने त्यस्ता अन्तर्गतका कार्यक्रमहरू चाहिँ हामीले राखेको छौँ। पर्यटन क्षेत्रको लागि पनि हाम्रो फिदिम नगरपालिका वार्ड नम्बर 4 मा रहेको धेरै पर्यटन क्षेत्रहरू छ। यसलाई पूर्वाधारहरूको अगाडि बढाइसकेको छौँ। आदरणीय दर्शकले त्यतिखेर हामी यो पास्तरको फिदिम नगरपालिका वडा नम्बर 5 को चोकमागुमा रहेका छौँ र विशेष गरी फिदिम नगरपालिकाले अहिले यो आम 77-78 को नेतृत्व तथा कार्यक्रम र बजेट लिएर आउँदैछ। यसै सन्दर्भमा हामी यस फिदिम नगरपालिका वडा नम्बर 5 का नागरिकहरू अब आउने बजेट कस्तो होस् भन्न चाहन्छन् त। अब आउने बजेट र नीति कार्यक्रमको कस्तो अपेक्षा गरेका छन् र
फिदिम नगरपालिकाले यो 3 वर्षमा जननिर्वाचित प्रतिनिधिहरू पठाइसके पछाडि नगरपालिकाको सेवा प्रवाह र काम कारबाहीका विषयमा यहाँका नागरिकहरू के भन्न चाहन्छन्? यहाँका नागरिकहरूको हामी अभिमत सङ्कलन गरिरहेका छौँ। यो हाम्रो कृषिमा चाहिँ अहिले विभिन्न रोग लागेको छ, फौजी किरा छ। अहिले अब जस्तो मकैमा मल हाल्ने बेला भएको छ, धानमा मल हाल्ने बेला भएको छ। बिउहरू अब को नयाँ बिउहरू के बिउ आउनु पर्ने त्यो बिउहरू आओस्। कृषकका लागि यो किरा नियन्त्रणका लागि पनि औषधिहरू आओस्। नयाँ बिउ बिजन अब जस्तो धानको उन्नत जातको बिउ, मकैको बिउ, यो रोग किरा नियन्त्रणका लागि औषधिहरू यस्तो यो आओस् भन्ने मेरो भनाइ। हामीलाई चाहिँ यो वडामा चाहिँ यसो बिउ मुख्य कुरा बिउ बिजनै हो। अनि यो किरा मार्ने यस्तै औषधिहरू यो विभिन्न के अरे पशुपालनमा पनि अलिकति कुनै रातहरू त्यस्तो मिलेदेखि पशु उपचारको लागि पशुलाई चाहिँ उन्नत जातको पशुहरू यहाँ दिएदेखि छुट्याएदेखि गोठ सुधारको लागि छुट्याएदेखि राम्रो हुन्थ्यो भन्न खोजेको। टिकाराम तुम्बापु। ए ठेगाना कहाँ हो? ठेगाना यही फिदिम नगरपालिका वडा नम्बर 5 होइन चोकमा? ए अनि हजुरको समस्याहरू के छन् अहिले? अब नगरले बजेट ल्याउँदैछ, के गर्दै हुन्थ्यो जस्तो लाग्छ? खोइ बजेट त ल्याउँछ भन्छन्, थाहा छैन। हो, वृद्ध भत्ता खाँदै हुनुहुन्छ? के छ समस्याहरू वृद्ध भत्ताका लागि यहाँहरूले के गर्दै हुनुहुन्छ? काम गर्न सकिँदैन, बसियो खायो, खेती गर्न सकिँदैन, बुढो भइयो। अब तपाईँहरूलाई यस्तो वृद्धहरूलाई के गर्दै हुन्थ्यो त तपाईँहरूलाई नगरपालिकाले? वृद्ध भत्ता चाहिँ घर घरमा ल्याइदिने हाम्रो भनाइ छ। नगरपालिकाको कार्यक्रम र स्वास्थ्य बिमा कार्यक्रम लागू हुनुपर्छ। यो भइदियो भने सबै स्वास्थ्य क्षेत्रमा जनतालाई राहत महसुस हुने थियो। दोस्रो कुरा त अब कृषिकै कुरा हो होइन। कृषिमा अलिकति केही कार्यक्रम छ भने नगरपालिकाले ल्याइदिनु जरुरी छ। खुट्टा दुख्छ, हिँड्नु सक्दिनँ, मलाई यहीँ लिएर अलिक बढी पैसा दिए हुन्थ्यो भन्छु नि। एउटा कुरा नगरले आफै बजेट राखेर कुनै त्यो समस्या परेको ठाउँमा कुनै खण्डतिर चाहिँ उहाँले हाल्ने भन्ने विशेष कुराहरूमा चाहिँ उहाँले त्यो बजेटहरूलाई पैसाहरूलाई चाहिँ अलिकति राख्नुपर्छ भन्ने किसिममा चाहिँ उहाँले राख्न होला जस्तो लागिरहेछ। र सहकारीहरूलाई चाहिँ अहिलेसम्म भनौँ अब नगरपालिकाले पत्रचार अब अहिले अनुगमन गर्ने आर्थिक सहयोग गर्ने कामहरू नगरपालिकाहरू वडाबाट भइरहेको छैन। योभन्दा अगाडि चाहिँ अब महिला सहकारी एउटा मात्रै सहकारी हुँदाखेरि चाहिँ अब सहयोग गर्थ्यो। अहिले चाहिँ अब यो चाहिँ नाफा कमाउने उद्देश्यले खोलिएका यस्तो भनेर पैसा वडाहरूबाट लगानी भइरहेको छैन। त्यसैले अब सदस्यले 100 रुपियाँ 50 रुपियाँ गरेर बचत गरे हुन्छ। वर्षभरिमा उनीहरूले 100-200 रुपियाँ 500 रुपियाँसम्म बचत ब्याज पाएका हुन्छन्। त्यसको पनि लगभग अहिले 20% होला ब्याज कर तिर्नुपर्छ। त्यस्ता यो करहरूलाई चाहिँ सदस्यहरूले थोरै जम्मा गरेको पैसाको कर चाहिँ अलिक घटाएको भए सरकारले त्यसलाई चाहिँ अलिक मध्यनजर गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। अनि सहयोगमा चाहिँ अब सहकारीले चाहिँ कर तिर्नुपर्ने अनि त्यहाँबाट चाहिँ अब सरकारबाट चाहिँ सेवा सुविधा चाहिँ अब यो नाफा कमाउने हो यसलाई चाहिँ दिनु पर्दैन भनिदिने सम्म हुन्छ क्या। अहिले भइरहेछ, अहिलेसम्म अनुदान त्यस्तो केही पनि पाएको छैन। नीति तथा कार्यक्रम र बजेट ल्याउँदैछ। अब त्यो नीति तथा कार्यक्रम र बजेट चाहिँ फिदिम नगरपालिका वडा नम्बर 5 चाहिँ कस्तो आइदियोस् भन्ने चाहना राखेको छ। हामीले चाहिँ के आशा गरेका छौँ वडा स्तरबाट भने सानातिना योजना 50 लाखको सिलिङबाट काम गर्ने। अब नगरपालिकाले ठुल्ठुला रोडहरूको ठुल्ठुलो खानेपानीका विषयमा या नगरपालिका या प्रदेश सरकार या केन्द्रीय सरकारको मार्फत योजना सञ्चालन गरिदिएदेखि र सानातिना कृषि महिला दलित अपाङ्ग बालबालिकाको क्षेत्रमा 50 लाखले काम गर्ने गरी
र अरू ठुल्ठुला योजनाहरू सडकका ठुला खानेपानी आयोजनाहरू चाहिँ नगरपालिका मार्फत या सङ्घ या प्रदेशबाट भए चाहिँ केही हुन्थ्यो भन्ने चाहिँ अपेक्षा राखेका छौँ। नमस्कार। यतिखेर हामी यो पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 6 र फाल्गुन्दा गाउँपालिका वडा नम्बर 1 को सिमाना यो पातले भन्ज्याङमा रहेका छौँ र विशेष गरी हामी यो फिदिम नगरपालिकाले अब 77-78 का लागि जुन नीति तथा कार्यक्रम र बजेट बनाउँदैछ त्यसैको सन्दर्भमा फिदिम नगरपालिकाका 1 देखि 14 वटै वडाका नागरिकहरूले अहिलेको बजेटमा के चाहन्छन् त, के विषयवस्तुलाई प्राथमिकता दियोस् भन्ने चाहन्छन् त नगरपालिकाले, त्यसको विषयमा हामीले यहाँका नागरिकहरूको अभिमत सङ्कलन गरिराखेका छौँ। त्यति मात्रै होइन, फिदिम नगरपालिकाले यो जनप्रतिनिधिहरू निर्वाचित भएर आइसके पछाडि के कस्तो काम गरे त, जनता नगरले गरेको कामप्रति सन्तुष्टि छन् कि छैनन् त, नगरको सेवा प्रभावप्रति जनता नागरिकहरू सेवाग्राहीहरू के भन्छन् त, यिनै विषयवस्तुको बारेमा हामीले यहाँका नागरिकहरूको अभिमत सङ्कलन गर्ने। यतिखेर हामी यो फिदिम नगरपालिका वडा नम्बर 6 र फालुवादा गाउँपालिका वडा नम्बर 1 को यो पातले भन्ज्याङमा हामी उपस्थित छौँ। यो सिमानामा हामी यहाँका नागरिकहरूको अभिमत अब सङ्कलन गर्दैछौँ। अब हामीलाई अब पशुपालनहरू भयो होइन, अब व्यावसायिकको कुराहरूमा पनि हामीलाई धेरै कुराको अब हामीलाई शिक्षा छैन, अब धेरै कुरा हामीले गर्न जानिराखेको हुँदैन होइन। अब त्यही कुराहरूलाई अहिले अब शिक्षाको क्षेत्रमा नै विशेष गरेर चाहिँ हामीले पहल गर्दा हुन्थ्यो भन्ने कुरा हो। अब हामीले अब अरू अब विशेष गरिकन चाहिँ अब डलहरू बनाउनुको लागि पनि हामीलाई अलिकति छ, अब ब्युटिसियनहरूको पनि यहाँनिर तालिम भएदेखि अलिकति राम्रो हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ अर्को कुरा अब हामीले शिक्षाको कुरामा अब बिउ बिजनहरूदेखि लिएर हामीलाई च्याउ बनाउने हुन्छ। अब अर्को कुरा चाहिँ तपाईँको यस्तो हुन्छ नि के भन्छ कृषि क्षेत्रमा लिएर हामीले कोपीहरू कसरी उत्पादन गर्ने, अब त्यस्ता खोर्सानीहरूको कुरा नै टमाटरहरूकै कुराहरू भयो होइन। यस्ता कुराहरूलाई चाहिँ हामीले अलिकति अगाडि बढाएर त्यसलाई शिक्षा त्यस सम्बन्धी चाहिँ हामीले अलिकति तालिम पायौँ भनेदेखि अलिकति अगाडि बढ्न सकिन्थ्यो भन्ने कुरा नै हो विशेष गरेर त अहिले। यहाँ चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारी र कृषिमा विशेष ध्यान दिनु पर्यो। यहाँ रोजगारीको रूपमा चाहिँ केही पनि छैन। रोजगारीको रूपमा यहाँ रोजगार खोलिदिनु पर्यो। कृषिको क्षेत्रमा कृषिमा ध्यान दिनु पर्यो। कृषिमा चाहिँ बढी उत्पादनशील वस्तुहरू यहाँ भित्राउनु पर्यो। यस्तै बाटोकै विकासहरू के गर्नु कहाँ अब भन्ज्याङबाट फिदिमसम्म यहाँ शिवासम्म हाम्रो त जोड्ने प्रयास चाहिँ हामीले गर्दैछौँ होइन। अब फिदिमको सामान चाहिँ यहाँ ल्याउनु पाएदेखि हामीलाई पनि कति राम्रो हुन्थ्यो होला, बाटोघाटो चाहिँ राम्रो बनाउनु पाए भने। हाम्रो वार्ड स्तरमा के भने अर्काले सरकारले एक छाक दिएको र यसले हामीलाई 15 किलो एक बोरा होस् दियोस् होइन 30 किलो दियोस्, तर त्यसले पुग्दैन। अनिवार्य हामीलाई चाहिन्छ, रोजगार चाहिन्छ, विकास चाहिन्छ हामीहरूलाई पनि त्यतिकै अनि मात्रै खानु लाउनु सकिन्छ। अब विकास बेगर अर्काले एक छाक दिएर सरकारले दिएर पुग्दैन हामीहरूलाई। वर्ष अपाङ्ग असहायताहरूलाई पनि अब दिनुपर्छ, सरकारले दियोस् जस्तो लाग्छ मेरो लागि चाहिँ। पातले भन्ज्याङदेखि उँधो बाटै छैन, राम्रो बाटो छैन, हिलो फिलो छ, हिँड्न लड छ, गाडी हिँड्दैन, गाडी अहिले ब्लक बसिरहेको छ, गाडी जहिले बाटो बिग्रेर गाडी बसिरहेको हुन्छ। अनि त्यो बाटो भइदिए हुन्थ्यो, राम्रो सजिलो हुन्थ्यो। भन्छु मेरो लागि अब दुःख त गाउँमा बसेको दुःख छ नि, अब जे गर्नु पनि दुःख। अब विनियोजित हुने 77-78 को बजेटबाट वडा तथा नगरपालिकाले चाहिँ विद्यालयमा कम्प्युटर कक्षा सञ्चालन गर्नको लागि, त्यस्तै गरेर पुस्तकालयको व्यवस्थापनका लागि र विज्ञान प्रयोगशालालाई व्यवस्थापन गर्न र यस विद्यालयमा भौतिक अवस्था पनि जम्मा 14 वटा कोठा छ। 14 वटा कोठामा 1 देखि 10 वटा कक्षा जान्छ भने बाल विकास अफिस आदि इत्यादि गर्दाखेरि कक्षा कोठाको अझै पनि अभाव छ। सम्भव भएसम्म विद्यालयमा यो भवनलाई एक तला थप्नको लागि नगरपालिका तथा वडाबाट बजेट विनियोजन भयो भने सुन्न सुगन्ध हुने थियो कि जस्तो लाग्छ।
अब फेरि आउने बजेटहरूमा पनि कुनै काम योजनाको लागि केही यस्तै मजदुर कामहरू पाए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। हामीलाई 5 केजी चामल भन्दा पनि रोजगार पाउँदा अझै राम्रो होला कि भन्ने लागिरहेको छ। यो वर्ष यहाँले चाहिँ के विषयवस्तुलाई प्राथमिकता दिएर चाहिँ अब अघि बढ्दै हुनुहुन्छ? हामीले चाहिँ एउटा कृषिलाई एउटा अलिकति प्राथमिकता दिएर अगाडि बढ्ने हामीले किसिमको सल्लाह गरेका छौँ र एउटा कृषिमा अलिकति बेसी आत्मनिर्भर भएको हाम्रो यो क्षेत्र र कृषिलाई नै यसपालि विशेष जोड गरेर एउटा आर्थिक विकास आर्थिक उन्नति गर्ने कुरामा चाहिँ हामी अगाडि बढिरहेछौँ। धेरै लामो कार्यक्रम पनि हुँदैन, त्यसले गर्दाखेरि सिधा प्रश्न सिधा जवाब त्यस्तो हामी खोज्छौँ। नमस्कार, यतिखेर हामी यो पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 10 को खलङ्गटार जहाँ वडा कार्यालय यसको पछाडिपट्टिको भागमा देख्न सकिन्छ। त्यस्तै गरेर अन्य कार्यालयहरू पनि यहाँ रहेका छन्, स्वास्थ्य कार्यालय, त्यस्तै गरेर प्रहरी चौकी र हामी यो फिदिम नगरपालिका वडा नम्बर 10 को यो खलङ्गटारको परिसरमा रहेर हामीले आज यस फिदिम नगरपालिका वडा नम्बर 10 का सम्पूर्ण यहाँका नागरिकहरूसित छलफल कुराकानी गरेका छौँ। किनभने विश्व अहिले लकडाउन र यो कोरोना कोभिड-19 भाइरसको कारण चाहिँ अस्तव्यस्त छ, आक्रान्त छ। यस्तो परिवेशमा सामाजिक दूरी कायम गर्दै हामीले यहाँ रहेका नागरिकहरूसित यो वडा र विशेष गरी नगरपालिकाका गुनासाहरू, उहाँहरूका जिज्ञासाहरू, अब आउने नीति तथा बजेटका नीति तथा कार्यक्रमहरू कस्ता हुनुपर्छ भन्ने विषयमा, त्यस्तै गरेर जनप्रतिनिधिहरूले म्यान्डेट अनुसारको काम गरे नगरेका विषयमा पनि आफ्ना धारणाहरू र विशेष गरी वडापालिका र नगरपालिकाले प्रवाह गर्ने सेवा प्रवाहका विषयमा पनि उहाँहरूले आफ्ना धारणाहरू राख्दै हुनुहुन्छ र हामी विशेष गरी उहाँहरूका यो धारणालाई समेट्न यतिखेर यो हामी फिदिम नगरपालिका वडा नम्बर 10 को यो खलङ्गटारमा हामी उपस्थित भएका छौँ। अहिले जहाँ हाम्रो नगरपालिकामा आउँदैछ त्यसको निम्ति हामीले तमाम कृषि शिक्षाको सबैको जुन छ समेट्ने गरी हुनेहरूको योजना ल्याउने प्रयास गर्नुपर्दछ र दबाई पानी पनि भरसक्कै निःशुल्क दिने। हाम्रो वार्डमा चाहिँ विभिन्न महिलालाई पनि होइन त्यस्तै अब सिपलक तालिमहरू होइन हामीलाई पनि रोजगारीको अवसरहरू मिलाउन पाए चाहिँ दिए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। नगरपालिकाले जहाँसम्म हामीले एउटा आश गरेका छौँ कि नगरपालिकाले चाहिँ जुन पहिलाको शीर्षक 2500 खुङखोला भन्ने थियो त्यहाँसम्म जोड दिनु हुनेछ भन्ने हामी सबै जनताहरू आश गरिराखेका छौँ र अनुरोध पनि गर्छौँ। र अर्को तृतीया भन्ज्याङबाट तृतीया थाङ्नापा हुँदै खलङ्गा जाने जुन अहिले मोटर बाटो जुन अहिले कालोपत्रे ग्राभेल गरिदिनुहुन्छ र गरिदिनु हुनेछ भन्ने आशा हामी जनताहरूको सबैको आश्रय भइराखेको छ। मलाई चाहिँ खानेपानीको आवश्यक नै छ र 1-2 क्वेलमा दिएको छैन, अब दिनुभए धेरै राम्रो। तृतीयादेखि खलङ्गासम्म पिच भए राम्रो। यस हाम्रो फिदिम नगरपालिका वार्ड नम्बर 10 मा चाहिँ जस्तो यहाँ विशेष गरी कृषिमा निर्भर लगभग 80 देखि 90% कृषिमा निर्भर अथवा खेतीपाती गरेर मात्र जीविकोपार्जन गर्ने स्थानीयवासीहरू हामी रहन गइराखेका छौँ। त्यसो हुँदाखेरि नेपाल सरकार या कुनै पनि पालिकाहरूले चाहिँ यहाँ कृषि सम्बन्धीमा चाहिँ विभिन्न उन्नत जातकादेखि लिएर यहाँ अलिकति उत्पादनमूलक कार्यक्रमहरू ल्याइदिए कसरी के गर्ने नयाँ प्रविधिबाट उत्पादनमूलक कार्यक्रमहरू पालिका या सरकारबाट ल्याइदिए चाहिँ राम्रो हुन्थ्यो। यहाँका स्थानीयवासीहरूले टेवा पुग्थ्यो, थप आर्थिक अवस्था सुदृढ हुन्थ्यो भन्ने लागिराखेको छ। जुन वृद्धहरूलाई भत्तामा अलिकति गुनासो आएको छ, अलिक असहज भयो भन्नुहुन्छ उहाँहरू होइन, जसमा कारण के भने उहाँहरू अब फिदिम जान आउनमा पनि अलि असहज। दोस्रो कुरो फिदिम गएपछि कोही बेला अब लाइन बस्नुपर्ने नपाउने होइन इत्यादि कुरो। यसमा चाहिँ अलिकति सहज मिलाउँदाखेरि चाहिँ नगरबाट सजिलो हुन्छ कि ज्येष्ठ नागरिकहरूले भन्ने मेरो विचार छ। यो सडक बाटोले चाहिँ मेरो विविध यो
पैनी चल्ने मेरो जग्गा 40 रोपनी हो। त्यसमा मेरो चाहिँ यो सडकले कुलो छिनाई गए साल देखि मेरो जग्गा बाँझेको हुँदाखेरि म केही रात उपलब्धि गराइ पाऊँ भनी मेरो नम्र निवेदन गर्दछु। हाम्रो विशेष गरेर खानेपानी र कुलोको अत्यन्त आवश्यक ठाउँ हो यो। भनाबस्ती भनौँ, अब ठाउँले पनि साथ दिएको। अब अलिकति जुन खोलाको पानी खेरो नगई ठोएर कुलो मारत गरेर ल्याउनु सक्दा हामीलाई यत्रो साह्रो दुःख हुँदैन। यो सबभन्दा साह्रो समस्या रहेको फिल्म 11 तृतीयादेखि फिल्म 10 सियाङनाम कुलाङ्गाटार आउने मोटर बाटोलाई कालो पत्रे गर्नु एकदम जरुरी छ। फिल्म 10लाई समेट्ने गरी फिल्म 10 का सबै जनताहरूलाई समेट्ने गरी फिल्म 10 का हरेक विकास निर्माणका कार्यलाई समेट्ने गरी आउनु पर्दछ। यो बजेटले भावी दिनमा दीर्घकालीन रूपमा विकास निर्माणमा महत्त्वपूर्ण सहयोग लिनुका साथै यस क्षेत्रमा बसोबास गर्नुभएका हरेक नागरिकहरूको आर्थिक अवस्था समृद्ध बनाउन खालको बजेट आउनु पर्दछ। बजेटको विषयमा बजेट तथा नीति कार्यक्रम कस्तो आउनु पर्दछ त? शिक्षा क्षेत्रहरूमा हामीले अनलाइनको व्यवस्थाहरू गर्नुपर्छ र स्वास्थ्य क्षेत्रमा पनि विज्ञान र प्रविधिको अत्यन्तै खाँचो भएको अवस्थाहरू छ, यसलाई व्यवस्थापन गर्नुपर्छ। र कृषि क्षेत्रमा अहिले सरस्वती हेर्नु पर्दाखेरि यहाँका कृषकहरू 80% कृषकहरू यहाँ आधारित छन्, तर यहाँका कृषकहरू चाहिँ पहिलेकै शैलीमा खेतीपातीको अनुभव छ। यसलाई चाहिँ एउटा विज्ञान र प्रविधिलाई अगाडि बढाएर अब यहाँको कृषकहरूले पनि जनचेतना र सचेतना गराउने यहाँको जनप्रतिनिधिहरूको लक्ष्य पनि रहेको छ। नमस्कार आदरणीय दर्शक, यतिखेर हामी यो पाँचथरको फिल्म नगरपालिका वडा नम्बर 11 मा रहेका सोनाङ्गिन तृतीयमा र विशेष गरी यो फिल्म नगरपालिकाको विषयमा आफ्ना नागरिकहरूले जनमतहरू राख्न खोजिरहेका छन्। नगरले गरेका चाहिँ सेवा प्रवाहका विषयमा र चाहिँ विशेष गरी वडाका चाहिँ सेवा प्रवाहको विषयमा चाहिँ यहाँका नागरिकहरूको अभिमत सङ्कलन गर्न यतिखेर हामी यो फिल्म नगरपालिका वडा नम्बर 11 को वडा कार्यालयमा उपस्थित भएका छौँ। खानेपानी छ, सिँचाइको छ, तिनीहरू चाहिँ अब राष्ट्रले पनि अथवा माथिल्लो निकायले पनि अलिकति सानो क्षेत्र भएर समेट्नु नसकेको व्यवस्था गर्दाखेरि पनि समय अनुकूल खानेपानीको स्रोत सुक्दै गएको कारणले गर्दाखेरि अलिक बढी समस्या छ। होइन, बाटो, खानेपानी भए होइन, इत्यादि अब विद्यालय भए। हाम्रो देश एक कृषि प्रधान देश हो। राज्यदेखि लिएर नगर वडा स्तरले पनि कृषिलाई बढी मात्रामा नजिर गरिदिए राम्रो हुन्थ्यो होला। कृषिमा अलिकति अहिलेसम्मको बजेट विनियोजनको हिसाब किताबमा अलिकति कृषिलाई कमै गरिएको हो कि जस्तो मैले महसुस गरेको छु। किनभनेदेखि कृषिमा आधारित सम्पूर्ण नगरवासी नै छौँ हामी। नगरको काम कारबाही पनि योजनाका कुराहरूमा पनि ठिकै जस्तो लाग्छ। केही गुनासो चाहिँ हाम्रो 11 नम्बरमा बजेटका कुराहरूमा अलिकति कम्ती छ। अरू वडामा चाहिँ अलिक पहुँचका आधारमा बजेटहरू लगिन्छ, हाम्रोमा चाहिँ अलिक हेरिएको छैन भन्ने गुनासो पनि छ। बाहिरबाट आएको मान्छेहरूलाई पनि त्यो क्वारेन्टाइन व्यवस्था गरेर र अब नगरले पनि माथि केन्द्रसम्म पहल गरेर यहाँ पनि एउटा अब आरडिटी पिसिआरको चाहिँ चेकको चाहिँ व्यवस्था अहिले चाहिँ गरिदियो भन्ने अहिलेको तत्कालकोमा चाहिँ त्यो चाहिँ मलाई लाग्छ। त पारदर्शी हुनु पर्यो, किसानलाई सहुलियत तरिकाले ऋण बिउ बिजनहरू के दिनु पर्यो। त्यसै बजेट मात्रै भनेर हुँदैन, अलि जनता खुसी पार्ने अनि त्यहाँदेखि कृषकलाई अलिक फाइदाजनक चिज हुनु पर्यो। मल दिनु पर्यो, बिउ दिनु पर्यो, कीटनाशक औषधि विषादीहरू दिनु पर्यो। शिक्षामा प्रत्येक विद्यालयहरूलाई केही रकम दिँदै आएको थियो, त्यो पनि यसपालिदेखि कटौती गरिएको छ। अनि अब विद्यार्थीको गुणस्तर त अब देशैभरि खच्किरहेको छ, न्यून छ। त्यसलाई बढुवा गर्नका लागि शिक्षकहरूलाई तालिमको व्यवस्था गरिदिनु पर्ने एउटा कुरा। अनि कक्षागत शिक्षकहरूको व्यवस्था गर्नुपर्ने
काहीँ अब विद्यार्थी कक्षा 5 चलेको हुन्छ, काहीँ 3 चलेको हुन्छ, 1 जना 2 जना शिक्षकहरू हुन्छन्। अनि केटाकेटीहरूलाई विद्यार्थीहरूलाई कन्ट्रोल गर्न पनि सकिँदैन। विशेष गरेर सबभन्दा ठुलो फोकस चाहिँ स्वास्थ्यमा गर्नुपर्छ भन्ने लागेको छ मलाई। किन स्वास्थ्यमा गर्नुपर्छ भन्दाखेरि सबभन्दा मेन कुरो चाहिँ स्थानीय सरकार, घर दैलोको सरकार, जनताको दुःख सुखमा साथ दिने सरकार चाहिँ स्थानीय सरकार भनेको छ। संविधानले परिकल्पनाको पनि स्थानीय सरकारलाई धेरै अधिकार दिएको छ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले बाँच्नु पर्यो। बाँच्नका लागि स्वास्थ्यसँग चाहिँ स्वास्थ्यलाई ख्याल गरेर चाहिँ जति सकिन्छ धेरैभन्दा धेरै बजेट चाहिँ तपाईँको चाहिँ कृषि तपाईँको स्वास्थ्यमा लगानी गर्नुपर्ने हुन्छ। र अबका बजेट विशेष गरेर कृषि क्षेत्रमा उत्पादनमुखी बजेटहरू हुनुपर्छ र कृषि क्षेत्रमा हाम्रो परम्परागत जुन बजेटले सम्बोधन गरेको छैन। हाम्रो कृषि प्रणाली पनि यो जीविकामुखी कृषि प्रणाली छ। यसलाई अब व्यावसायिक ढङ्गले चाहिँ अगाडि बढाउनको लागि यन्त्रीकरण गरेर अगाडि बढाउनको लागि ती कृषि क्षेत्रका आम किसानहरूलाई राहत पुग्ने खालको बजेट ल्याउनु पर्ने हुन्छ। र अहिले जुन अहिलेको अवस्थामा गरिब जनताहरूले जीवनयापन गर्ने कुरामा चाहिँ धेरै कठिनाइ भइरहेको छ। ती किसानहरूलाई राहतको व्यवस्थाको लागि राहत पाउने जो किसानहरू गरिब वर्ग छन्, जो मजदुर छ, उनीहरूलाई चाहिँ राहतको एउटा प्याकेजको कार्यक्रम ल्याएर सम्बोधन गर्नुपर्ने बजेटमा ल्याउनु पर्ने आवश्यकता देखिन्छ। विशेष गरी यो फिदिम नगरपालिकाले आव 77-78 का लागि जुन नीति तथा कार्यक्रम र बजेटका लागि योजना तर्जुमा गर्न लागिराखेको छ। आगामी 77-78 का लागि के कस्ता योजनाहरू चाहिँ छनौट गर्ने भनेर आगामी वर्षमा जनतामुखी जनताहरूलाई के गर्दा बढीभन्दा बढी सेवा सुविधा दिन सकिन्छ, विकासका कार्यहरू के गर्दा चुस्त रूपमा पारदर्शी गराउन सकिन्छ, विवाद रही भ्रष्टाचार रही कुनै कोणबाट पनि या खराब भयो भनेर भन्ने वातावरण नपरोस्, भन्ने चाहिँ दिन नआओस् भन्ने नै हाम्रो मूल उद्देश्य छ। र आगामी बजेटलाई हामी यही मूल मन्त्र मानेर अघि बढ्ने पक्षमा छौँ। आदरणीय दर्शकबिन, त्यतिखेर हामी यो पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 12 यो फुलभन्ज्याङमा रहेका छौँ र विशेष गरी यो फिदिम नगरपालिकाका यहाँका वडाका नागरिकहरूको अभिमत सङ्कलन गरिराखेका छौँ। वडाका नागरिकहरू के भन्छन् त? विशेष गरी यो 3 वर्ष चाहिँ जनप्रतिनिधिहरू निर्वाचित भएको समय पनि बितिसकेको छ। यो अवधिमा उहाँहरूले गरेका कामको विषयमा के भन्छन् त यहाँका नागरिकहरू? त्यस्तै नगरसितको चाहिँ आफ्नो काम कारबाहीलाई कसरी लिएका छन् त यहाँका जनताले भनेर हामीले यस नगरका जनताहरूसित नागरिकहरूसित कुराकानी गरिरहेका छौँ। विशेष गरेर गरिबीको रेखामुनि रहेका विपन्नहरू अनि सीमान्तकृत वर्गहरू यहाँ धेरै चाहिँ तपाईँको विपन्न मान्छेहरू छन्। उनीहरूको जीवनस्तर उक्सने खालको उत्पादनमुखी रोजगारमूलक कृषिसँग समन्वयात्मक भूमिका हुने गरी स्वास्थ्य र रोजगारसँग आधारित रहेका विभिन्न कार्यक्रमहरू नगरपालिकाले चाहिँ कुनै किसिमको पक्षपात नगरिकन जात वर्ग क्षेत्र लिङ्ग इभन राजनीतिक हिसाबले पनि त्यो नगरिकन बजेट आयो भने त्यो बजेट जनमुखी हुनसक्छ। आगामी बजेटमा त्यस्ता कुराहरूलाई उनीहरूलाई चाहिँ आय आर्जनदेखि लगेर स्वास्थ्य पहुँचमा पुर्याउने गरीका बजेटहरू विनियोजित भइदियो भने सहज हुन्छ। विशेष गरी पूर्वाधार विकास निर्माण भन्दा पनि चाहिँ जनताको जीवधनको सुरक्षा कसरी गर्ने, अहिले चाहिँ यहाँको चाहिँ गरिब किसानको सुरक्षा कसरी गर्ने, यहाँ चाहिँ गरिब जनताको चाहिँ सुरक्षा कसरी गर्ने भन्ने विषयमा चाहिँ यहाँको नीति कार्यक्रम र बजेट आउनुपर्छ। अबको नीति कार्यक्रमलाई हेर्दाखेरि अब अहिले यो एकदम देशै विश्व नै तपाईँको आक्रान्त अवस्थामा छ। अहिले विकास निर्माण भन्दा पनि बढी मान्छे बच्न स्वास्थ्यको कुरालाई बढी ख्याल देखिरहेको छ। विकास निर्माणको योजनाहरू आएको छ, त्यो योजनाको काम गर्नै पर्यो। यसलाई हामीले तपाईँको पोजिटिभ रूपमा लिनैपर्छ। मान्छेहरू पढेपछि रोजगारीको लागि विदेश जानुपर्ने अवस्था छ। एउटा विषय पढ्छ, रोजगारीमा अर्को विषयमा जाने स्थिति छ। त्यसो भएपछि हामीलाई चाहिने जनशक्ति के कस्तो छ, त्यो जनशक्ति उत्पादन गर्ने खालको हामीले शिक्षा दिने खालका शैक्षिक संस्थाहरू, खास गरी प्राविधिक शिक्षालयमा विशेष जोड दिनुपर्छ। मैले अघि नै भन्दैछु, यी सम्पूर्ण काम नगरपालिका एकैले सक्दैन, तर नगरपालिकाले पूर्वाधार निर्माण गरिदिनुपर्छ। कुन ठाउँमा स्वास्थ्य संस्था बनाउने हो, 500 शैय्याको हस्पिटल अथवा 1000 बढी शैय्या बन्ने गरी त्यो क्षेत्र उपलब्ध गराउन सक्नु पर्यो। शैक्षिक संस्थाको लागि एउटा प्राविधिक शिक्षालय
अब यहाँ कृषि क्षेत्र छ, पशुपालन क्षेत्र छ, जडीबुटी उत्पादन क्षेत्र छ। ती सम्पूर्ण क्षेत्रलाई कभर गर्ने खालको एउटा शिक्षा दिने हामीले शैक्षिक संस्था निर्माण गर्नु, त्यसको लागि पनि हामीले त्यो क्षेत्र एउटा बनाउनु पर्यो, आधार दिनु पर्यो। नगरपालिकाको काम मैले यो देखेको छु। अब अहिले बाटोहरू छ्यापछ्याप्ती जमिन भत्काएर ठाउँ खनेको देखिन्छ। अब यो बाटोको लागि एउटा रोड म्याप तयार गर्नु पर्यो। त्यो रोड म्यापले चाहिँ के हेर्छ भने जुनसुकै ठाउँमा बाटो चाहिएको छ कि छैन। नाम कमला घर निरौला एउटा फिदिम बाह्रको। अब के ल्या चुनाइ बुनाइको लागि त हामीलाई अब घरेलु बारेमा भन्नुभएको होइन, चुनाइ अब बन्नेहरू के ल्याइदिए राम्रो, सिक्न पाए हामीलाई राम्रो। बजेटमा फिदिम नगरपालिका वडा नम्बर 12ले कस्तो किसिमको बजेट आओस् भन्ने चाहना राखेको छ, अपेक्षा गरेको छ? योचोटि चाहिँ हामीले नागरिकको स्वास्थ्य सुरक्षा हैन यो विषयसँग जोडिएर अनि नागरिकलाई चाहिँ अब दुःखमा परेका नागरिकहरूको उद्धार र राहतका कार्यक्रमलाई अलिक बढी केन्द्रित गरेर बजेट ल्याउनु पर्छ र त्यो विषयमा यो अन्तर्संवादसँग जोडेर पछि बस्ने कार्यपालिका बैठकले बढी ध्यान केन्द्रित गरेर एजेन्डामा चाहिँ बहस गर्छ र गर्नुपर्छ भन्ने लाग्छ। यसो भनिरहँदा हामीले सुरुवात गरेका हैन, नगरपालिकाले सुरुवात गरेका पूर्वाधारका कुरा हैन, सामाजिक विकासका कुरा, आर्थिक विकासका कुरालाई फेरि छोड्नुपर्छ भन्ने भएन। तर मूल कुरा चाहिँ अहिले स्वास्थ्य सुरक्षालाई नै केन्द्रमा राखेर बजेट तर्जुमा गर्ने, त्यसैसँग सम्बन्धित कार्यक्रमको चाहिँ अलिकति मुख्य चाहिँ प्राथमिकता क्रम चाहिँ अब त्यसलाई जोडेर चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ। आदरणीय दर्शक, यतिखेर हामी यो 5 थरको फिदिम नगरपालिका वडा नम्बर 13 को वडा कार्यालयमा रहेका छौँ र विशेष गरी हामी यो यति बेला चाहिँ फिदिम नगरपालिकाले जुन अब 77-78 को नीति तथा कार्यक्रम र बजेटको अब योजना तर्जुमा चाहिँ गरिराखेको छ। उहाँहरूको संक्षिप्त जवाफ लिने प्रयास गर्नेछौँ। उहाँहरूको इच्छा चाहना आशा अपेक्षा पनि हामी बुझ्नेछौँ र यसै क्रममा हामी यहाँका नागरिकहरूसित अगाडि बढ्न चाहन्छौँ। तपाईँको फिदिम नगरपालिकालाई हेरेर सबैलाई समेटेर अब कुन ठाउँमा चाहिँ कति आवश्यकता छ त्यो जनताहरूलाई त्यो महसुस गर्दै हाम्रो मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, उहाँहरूले जस्तै कहाँ रोड पुगेको छैन, तपाईँको एकै ठाउँ मात्र तपाईँको एउटा भ्यू टावर बनाएर लाखौँ खर्च गरिरहेको म देख्छु। तर कुन कर्णाली जस्तो अवस्थाहरू पनि यो हाम्रो फिदिम नगरपालिकाभित्र छ। स्वास्थ्य क्षेत्रमा काम गर्नको लागि चाहिँ बजेटले पनि सम्बोधन गरेर यो वडा स्तरमै हरेक परिवारको एकजनालाई परीक्षण गर्ने भन्ने कुरो चलेको छ सरकारबाट। त्यो सुविधा चाहिँ वडा स्तरमै होस्, किनकि जति पनि सिमानाबाट छिर्ने तपाईँको चाहिँ उहरू छ, विदेशी गएको छन्, तिनीहरू परदेश गएको छन्, तिनीहरूलाई चाहिँ अलिकति कडाइ गर्यो भने सम्भव छ। तपाईँको यो सेनी टार्जन आउँदै लकडाउन गरेर यसको अर्थ छैन। मैले धेरै यस्ता वडाको सभामा गएर विद्यार्थीहरूको समस्या राख्दा पनि तपाईँले सम्बोधन हुन्छ भन्दै राजनीतिक पार्टीहरू मिलेर स्कुललाई एकातिर पन्छाएकै अवस्था छ। यो अवस्था आगामी बजेटमा नहोस्, आगामी बैठकमा नहोस् भन्ने कुरा मैले विशेष गरी विद्यालयको तर्फबाट म आफ्नै एउटा शिक्षकको तर्फबाट मैले एउटा सूचना रूपमा अथवा उहाँलाई विशेष ध्यान आकर्षण नै गर्न चाहेको छु। राज्यले नै आत्मनिर्भर बन्नुको लागि त सहकारीहरूलाई प्राथमिकता दिनुपर्ने हो र जति पनि हाम्रोमा उत्पादन गर्नु सकिने अब पशुदेखि लिएर खेतीपाती र जति पनि यहाँ उत्पादन हुने जति यहाँ हाम्रो यो कृषि सहकारीले गर्नु सक्ने क्षमता भएसम्मको उत्पादन गर्नु सक्ने यहाँ बालीहरू छन्। स्वास्थ्य नै धन हो, स्वास्थ्य राम्रो भयो भने देशको विकास पनि हुन्छ र स्वास्थ्य र शिक्षा नै पहिलो प्राथमिकतामा दिन्छ। र विद्यालयहरू अब खुलेको छैन। म त टिचिङ पेसामा 32 वर्ष बिताएर 33 वर्ष लागिसकेँ। धेरै चिन्ता छ पठन पाठन कसरी सक्ने भन्ने। कृषि, स्वास्थ्य र शिक्षा छ, त्यसैलाई केन्द्रित गरेर फोकस गरेर कार्यक्रम ल्याउनु चाहिँ राम्रो मानिन्छ र विशेष गरेर अहिले स्वास्थ्य क्षेत्रमा एकदमै जटिल समस्या संसारभरि फैलिरहेको छ। यसलाई पनि सबभन्दा पहिले ध्यान केन्द्रित गर्न आवश्यक छ। हाम्रो वडामा हाम्रो आएको अधुरो विकासहरू पनि हामी पुरा गरिपाउँ भन्ने नै हाम्रो निवेदन चाहिँ छ।
अर्को अझै यसमा तपाईँको पुरै राम्ररी बजेट सहित दिएर अलिक गरिदियो भने धेरै राम्रो बिरामीको पनि यहाँ फोकस हुन्थ्यो, बिरामी पनि आउँथ्यो र बिरामीको पनि हुन्थ्यो र अलिक राम्रो कम्पनीको औषधि म किन्न चाहन्छु, अर्को सालदेखि त्यस्तै गरिदिए राम्रो हुन्थ्यो भनेर अझै अब के भन्नु त्यति मात्रै। अब बाँकी पदावधि जुन छ त्यो जनताको हितमा, आम नागरिक जुन गरिब नागरिकको हितमा प्रयोग होस्, आसेपासेको सम्म पैसा नजाओस्, जसले कर तिरेको छ त्यसले पनि उपभोग गर्न केही न केही पाओस्। अब यहाँदेखि अहिले पनि फिदिम नगरपालिकाको यो बस्तीहरूमा लगभग 2-4 किलोमिटर 50 केजीका दरले भारी नुन बोकेर खानुपर्छ। त्यो स्थिति त्यहाँका मान्छे आएर यहाँ गुनासो गर्यो भने हामीले रोड खनिदिनुहोस्, हामीले यो युगमा आएर पनि हामीले भारी बोकेर खानुपर्ने अवस्था छ भनेर उसले यहाँ चाहिँ दुःख बिसायो भने उसलाई रोड खनिदिने कि नदिने त। विशेष गरेर अघि भन्नुभयो फिदिम नगरपालिकामा अबको केही हप्ता, केही दिन, केही महिनामा 500 विदेशी साथीहरू भित्रिँदैछ भन्नुभयो। अब यसको लागि पनि 500लाई नभएर 1000 जनालाई हामी कसरी सुरक्षित गरेर हाम्रो जनताहरूलाई चाहिँ भाइरस लागेको छ भने पनि त्यसलाई सुरक्षित गरेर लाग्न नदिने उपायको लागि चाहिँ कति बजेटले हुन्छ भन्ने कुरा चाहिँ कार्यपालिकाको बैठकमा समीक्षा हुनु पर्यो। अहिले जुन चाहिँ नगरले नीति तथा कार्यक्रम र बजेट बनाउँदैछ, विगत वर्षहरूमा पनि केही चाहिँ रकम थोरै भयो, 50 लाख मात्रै भयो भन्ने खालको गुनासो चाहिँ यहाँहरूले नै गर्नुभएको थियो र अहिले पनि त्यो चाहिँ छिटो रूपमा गुनासोहरू आउन थालेको छ। यसप्रति के छ तपाईँको भन्नुपर्ने? अब के बजेटको सिलिङ बढाउनु पर्ने माग हो कि अथवा यसैले काम चलाउने हो कि? बजेट वितरण प्रक्रिया चाहिँ गलत छ। सबैभन्दा पहिला म यो भन्न चाहन्छु, किनभने वार्ड भागी भनेपछि समानुपातिक जस्तो सबै उत्रै जनसङ्ख्या, उत्रै भूगोल, उत्रै समुन्नत, उस्तै विकास भएको जस्तो देखेर वार्ड भागी प्रत्येक वार्डलाई 50 लाख, 60 लाख, 73 लाख दिँदै आएको छ। यो गलत छ। यसको म पहिलेदेखि पनि विरोध गरिराखेको हो। कसरी वितरण एउटा यसलाई चाहिँ हरेक इन्डिकेटरहरू बनाएर त्यो इन्डिकेटरको आधारमा जनसङ्ख्या, भौगोलिक क्षेत्र, राजस्व, अरू अन्य विभिन्न इन्डिकेटरहरू बनाएर त्यो इन्डिकेटरको आधारमा सूत्रमा हालेर कति पर्ने हो त्यति मिनिमम र म्याक्सिमम राखेर त्यो इन्डिकेटरभित्र राखेर बजेट विनियोजन गरिनुपर्छ भन्ने लाग्छ। यसको चाहिँ मैले पहिल्यैदेखि कुराको होइन, उस्तै वार्ड भन्छ। जस्तै उदाहरणको लागि 3 नम्बर 2 नम्बर वार्ड सबै जोड्दा पनि यो 13 नम्बर भौगोलिक क्षेत्रमा ठुलो छ होइन। जनसङ्ख्याको हिसाबले यो 13 नम्बर वार्ड तेस्रो ठुलो वार्ड। पहिलो फिदिम नगरपालिका 1, दोस्रो फिदिम नगरपालिका 5 र तेस्रो चाहिँ फिदिम नगरपालिका 13 हो जनसङ्ख्याको आधारमा। त्यसो जनसङ्ख्याको आधारहरू, भौगोलिक विकटताहरू, कहाँ विकास भएको छैन त्यहाँ विकास गर्नुपर्छ भन्ने मानसिकताका साथ बजेटहरू आउनुपर्छ। नमस्कार, हामी यतिखेर यो पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 14 यो फुल्पामा आएका छौँ यतिखेर र विशेष गरी हामी फिदिम नगरपालिकाले यो ल्याउन लागेको अब 77-78 का चाहिँ नीति तथा कार्यक्रमहरू र योजनाको विषयमा सबै प्रत्येक फिदिम नगरपालिकाको वडा नम्बर 1 देखि 14 वटै वडाका नागरिकहरूसित चाहिँ उहाँहरूका भनाइहरू समेट्दैछौँ, उहाँहरूका सल्लाह सुझावहरूलाई हामीले चाहिँ समेटिराखेका छौँ र यसै क्रममा हामी यो फिदिम नगरपालिका वडा नम्बर 14 को फुल्पामा आएका छौँ र यहाँका जनताले अब आउने बजेटमा नगरपालिकाले कस्तो खालका नीति तथा कार्यक्रमहरू, वडाले कस्तो खालको नीति कार्यक्रम र बजेटहरू चाहिँ ल्याओस् भन्न चाहन्छन्। ठुलो आवश्यक परेको कुरो म माग्दैछु हजुरलाई। के भने मलाई एउटा यो ओल्डिङको सामान र एउटा अर्को कुरो के भने मलाई चाहिएको ओल्डिङको सामान र एउटा मलाई यो के अरे ग्यालेन्डर, एउटा ग्यालेन्डर मलाई चाहिएको छ हजुर। किनभने यो क्षेत्रमा अब आउँदाखेरि उहाँहरूले अब बाटोको विषयमा कुरा गर्नुपर्दाखेरि बाटो त अब देखिहाल्नु भयो, जानी बुझी राख्नु भएको छ। बाटो एकदम धेरै अब विकट छ, राम्रो छैन भनौँ न होइन। त्यो भएको कारणले अब बाटोलाई पहिलो प्राथमिकता दिनुपर्ने अवस्था देखिन्छ यो क्षेत्रमा। अब लगायत
त्यस विषयमा अब गाउँको गुजारा त अब त्यही पशुपालन गरेको छ, अब दुध अलिकति अब गर्ने, अब सागसब्जी निकाल्ने। अब यो बाटो नभएको कारणले गर्दाखेरि चाहिँ ठाउँमा लगेर चाहिँ हामीले यो विषयहरूलाई चाहिँ अब बजारीकरण नभएकोले गर्दाखेरि, बाटोकै अभावले गर्दाखेरि बजारीकरण नभएको अवस्था, त्यो भएकोले गर्दाखेरि यो अवस्थाहरूलाई चाहिँ अब यो बाटोलाई चाहिँ अलिकति एकदम राम्रो तरिकाले पिचको अब कालोपत्रेको भइदिएमा दुर्गम क्षेत्रमा छ, त्यसले गर्दाखेरि अलिकति चाहिँ सक्षम बनाउनु पऱ्यो क्या, विकासको लागि अगाडि बढाउनु पऱ्यो। रोडहरू अब राम्रो भइराखेको छैन, रोडले अब मर्मत गरेर ल्याउनु पऱ्यो, अलिक पिच बनाउनु पऱ्यो, रोडलाई अलिक फराकिलो बनाउनु पऱ्यो होइन, जनताले सहज बनाउनु पऱ्यो। अब हामीलाई त बाटोघाटोको आवश्यक छ होइन। अब यसरी व्यवसाय गरेर बसेको छ, गाडी भनेको जस्तो पाइन्न, अब सामान पाइन्न, बाटो अब राम्रो छैन भनेको बेला अब हामी सामान खरिद गर्न लिन जान पाइँदैन, सकिँदैन। विविध क्षेत्रहरूमा हामी यहाँको कृषकहरू, यहाँको जनताहरू धेरै नै पछाडि परेका छौँ। अब हर कुराहरू यातायातको सुविधा छैन, कृषि क्षेत्रमा हामी धेरै पछाडि छौँ र ज्ञानमूलक सिपहरूको पनि केही कुराहरू छैन यो क्षेत्रमा, कुनै तालिम प्राप्त कुराहरू छैन र हामी युवाहरूलाई विशेष रोजगारको अवसरहरू पनि छैन यो क्षेत्रमा। राम्रो विषयको टिचर भेटिँदैन। हालैमा हाम्रो एउटा गणित विषयको टिचर जानुभएको थियो यहाँबाट, उहाँको के भएर ट्रान्सफर भएर, त्यसैले फेरि म्याथ टिचरको कमीले गर्दाखेरि यहाँ 9 र 10लाई धेरै समस्या परेको थियो। अहिलेको यो वर्तमान अवस्थाको लकडाउनको समस्यालाई हेर्दाखेरि यो कृषिहरूलाई हामीले चाहिँ पहिलो प्राथमिकता दिन सक्यौँ भने चाहिँ हामीलाई सबैलाई चाहिँ हामीलाई सहज हुन्छ, कुनै पनि समस्या हामीलाई आउँदैन। र जति पनि अहिले वित्तीय संस्थाहरू भित्रिएका छन्, गाउँ-गाउँमा 75 जिल्लामा भित्रिएका छन्, यो वित्तीय संस्थाले गर्दाखेरि अहिले यो सहकारी संस्थाको पनि अवस्था डामाडोल अवस्था रहेको छ। सबै विद्यालयमा इन्टरनेटको सुविधा अनिवार्य हुनुपर्छ भन्ने मेरो विचार। त्यसै गरी परीक्षामा यो जिपिए प्रणालीलाई ग्रेडिङ गर्ने सिस्टमलाई सफ्टवेयर अति आवश्यक भएको हुनाले यो पनि नगर तथा वडाबाट बजेट छुटिनुपर्छ भन्ने मेरो भनाइ। यो सरकारले, यो बजेटले आगामी दिनहरूमा यहाँ कृषि प्रणालीलाई आधुनिकीकरण गरेर, यान्त्रिकरण गरेर कृषिमा बढी से बढी यहाँको जनशक्तिलाई लगाउनु पर्यो। अर्को त तपाईँको यहाँनिर भएका चाहिँ पर्यटन विकासहरू, पर्यटन प्रवर्धनहरू आदि इत्यादिको बारेमा यहाँ सरकारले अत्यन्तै धेरै ध्यान दिनु सक्यो भने यहाँको चाहिँ के अरे कोभिड-19ले जुन पारेको प्रभावलाई केही राहत मिल्थ्यो कि भन्ने मेरो सुझाव। यस्तो बजेट को आवश्यकता ठान्छु कि स्वास्थ्य सम्बन्धी 1 नम्बरमा यो बजेट आगामी वर्ष 77-78मा जाओस्। दोस्रो नम्बरमा भनेको शिक्षा र तेस्रोमा अन्य सरकार राज्यको नक्स अनुसारको योजनाहरूमा अगाडि बढोस् भन्ने चाहना गर्दछु। सदस्य हो अनि त्यसले गर्दाखेरि अब मेरो जिज्ञासा के छ भने अब देशको एउटा सम्पूर्ण विश्वव्यापी देशको एउटा समस्याहरू आइलागेको छ। तपाईँ हामीले सहरहरूले थाहा नै छ, हामीले पनि गाउँघरमा पनि थाहा नै छ। त्यसमा अब के भन्ने हामीले यहाँ अब त्यसले हामी यो हाम्रो वार्ड नम्बर 14 फिल्म नगरपालिका 14मा अलिकति हामीले यसो टाढाबाट आउने मान्छे केहरूलाई अलिक सावधान गरिदियोस् नगरले पनि। यो फिल्म नगरपालिकाले अहिले बजेट ल्याउँदैछ, नीति कार्यक्रमहरू ल्याइराखेको छ। अब आउने यो बजेट नीति कार्यक्रमहरू तपाईँहरूले अब वडामा चाहिँ कस्तो तयारी गरिराख्नु भएको छ? यस वडाले पनि अब हामीले यस वडाभित्र चाहिँ जति पनि कृषिका कामहरू, के अरे पशुपालनका कुराहरू, फर्मका कुराहरूलाई चाहिँ बढी से बढी प्राथमिकता दिएर लाने एउटा लक्ष्य राखेका छौँ। तर के छ भने एउटा कुरा, नगर आर्थिक समितिले नै हाम्रो पर्सेन्टेज नगरपालिकाले नै तोकेर पठाएकोले त्यसले अलिकति असहज परिस्थिति हुन्छ कि भन्ने खालको थोरै महसुस भएको छ। विजय बदलावती, पत्रकार महासङ्घको उपाध्यक्ष। मलाई लाग्छ पहिलो कुरो चाहिँ
मास्टर प्लान बनाएर अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। मास्टर प्लान बनेन भने कार्यक्रमको कार्यगति र गन्तव्य के हो भन्ने कुरा स्पष्ट हुँदैन भन्ने मलाई लागेको छ। जस्तो अब विगतको दिनमा पूर्वाधार बनाउनु पर्यो भने पनि मास्टर प्लानले यो गर्ने यसले आउटपुट दिन्छ भन्ने स्पष्ट खाका दिन्छ। अब अहिले के छ भने हिजो एउटा भनेको थियो धावन्ते खेती भूपन्ते विद्या भन्थ्यो। अहिलेको स्थानीय तहमा जसले चाहिँ एजेन्डाहरू विषयहरू चाहिँ घोक्नु लाउँछ, जो व्यक्तिले चाहिँ नेताहरूमाथि चाहिँ धाउन थाल्छ त्यस्ताले योजना पार्नेछ। नमस्कार, म केशव नेमान, फिदिम नगरपालिका वार्ड नम्बर 1 निवासी, नगर पालिकाको मेयरको सल्लाहकार पनि भन्छन्। अब आउने बजेटमा धेरै यहाँ नगरवासीको जिज्ञासा के छ भन्दाखेरि विगत 2 वर्ष 3 वर्षमा हामीले भौतिक पूर्वाधारलाई बढी प्राथमिकता दिएर अगाडि बढाएको थियो। अब अहिले आएर चाहिँ कृषकहरूको बढी गुनासो आएको देखिन्छ र अबको यो आर्थिक वर्षदेखि चाहिँ बढी कृषिलाई नै व्यावसायिक हिसाबले लानुपर्छ भन्ने धारणा बनिराखेको छ। पहिलो प्राथमिकता यो कोभिड-19लाई चाहिँ पराजित गर्नको लागि त्यो प्राथमिकतामा बजेट निर्धारण गर्नुपर्दछ। त्यसभन्दा पछाडि अनि हाम्रा अन्य शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विषयहरूमा अनि इन्फ्रास्ट्रक्चरमा अनि मात्रै पुग्नुपर्छ। र अहिलेको आवश्यकता भनेको चाहिँ नगरमा करिब हामीले शिक्षा र स्वास्थ्यलाई विशेष ध्यान दिएर यो हेल्थ पोस्टहरू र अनि विशेष गरी शिक्षामा लगानी गर्नुपर्ने अवस्था देखिएको छ। कृषि क्षेत्रलाई र विशेष गरी अब अहिले राहत होइन, उनीहरूलाई चाहिँ रोजगारीको अवसर हामीले दिनुपर्छ भन्ने मागहरू उठाएको चाहिँ पाइएको छ। अब यसलाई नगरपालिकाले सम्बोधन गर्न आवश्यक देख्नुहुन्छ कि छैन? यी विषयवस्तुहरू कतिको जायज मागहरू उठेको हो कि होइन? धन्यवाद जितेन्द्रजी। जति पनि अहिले नागरिक समाजहरूबाट यो कोरोना भर्सेस युद्धको अवस्थामा उठिएका सबै मागहरू समय सापेक्ष र व्यावहारिक मागहरू लागेको मैले पनि महसुस गरेको छु। र यो जिल्लाको नगरपालिका मात्र नभएर जिल्लाभरिको नागरिक समाज, राजनीतिक दलका नेता साथीहरू लगायत कार्यकर्ता साथीहरू, शिक्षा क्षेत्रमा कार्यरत साथीहरू, शिक्षक साथीहरू सबैसँग म सम्पर्कमा छु र हिजो शिक्षक युनियनको अध्यक्षको हैसियतले यो क्षेत्रको लामो समयसम्म विद्यालयको अवस्थाहरू पनि हामीले बुझेका छौँ। त्यसकारण हामीले पहिलो कुरा त यो नेपालको शिक्षा नीतिलाई परिमार्जन गरेर रोजगारमूलक, व्यवसायमूलक बनाउनु आवश्यक छ। र अर्को कुरा सामाजिक रूपमा, व्यावहारिक रूपमा नेपाली नागरिक आफै सचेत भएर सुध्रिनु पनि जरुरी छ। किनभने नेपाली नागरिकले अलि धेरै पढेपछि नेपालमा काम नगर्ने, विदेशमा गएर चाहिँ जे लेबर काम गर्दा पनि हुने, त्यो अवस्थाबाट नेपालीको सोचाइ उठ्नु जरुर छ। त्यसरी नै कृषि सेक्टरमा पनि खाद्य बाली, नगदे बालीको जुन विभिन्न आधुनिक अर्ग्यानिक खेती उत्पादन गर्ने जुन खेती गर्ने प्रणालीको व्यवस्था गर्यो भने त्यहाँ थुप्रै एउटा व्यवसायले, एउटा जुन एकजना व्यक्तिले मात्र त्यो नीति अगाडि बढायो भने, एकजना व्यक्तिले मात्र त्यो सुरु गर्यो भने त्यहाँ 20औं जना 100औं जना जुन नेपाली नागरिकहरूले रोजीरोटी पाउँछ।